हामी भर्खर नयाँ मान्छेहरू थियो, त्यही भएर हामीलाई युद्धको केही पनि अनुभव थिएन हैन। तर हामी त्यही बस्दाखेरि अचानक हाम्रो अर्डर आयो, बटालियनमा अर्डर आयो कि ल तुरन्त एट अ टाइम हामी 24 घण्टाभित्र हामी लडाइँ गएर कारगिलमा मुभ गर्ने भने हाम्रो त्यो स्ट्यान्ड अर्डर आयो के। त्यो आने बित्तिकै कुनै पर्सनले केही पनि नसोचेर तुरन्त मुभ हुनुपर्छ, विदिन 24 to 48 घण्टाभित्र त्यहाँ मुभ हुनुपर्छ। त्यो लडाइँ कस्तो थियो भने हैन, अनएक्सपेक्टेड लडाइँ थियो। त कस्तो लडाइँ थियो भने जब हिउँदो आन्छ, हिउँदो भनेपछि अक्टोबर पछिको कुरा गरौँ न, सेप्टेम्बर अक्टोबर पछि हल्का हल्का त्यहाँ बरफ पर्न लाग्छ। बरफ पर्दाखेरि हाम्रो इन्फेन्ट्री जति पनि त्यहाँको हाम्रो आर्मी छ विड्रल हुन्छ पछाडि। किन पछाडि भएपछि के हुन्छ, त्यहाँ बरफ हुन्छ, त्यही भएर हामी त्यहाँ लडाइँ गर्न त्यहाँ डिप्लोय हुन सक्दैन, हाम्रो खर्च एकदम धेरै आन्छ भनेर हामी तल ब्याक आउँछ, तल मतलब तल बेसतिर आएर त्यहाँ बस्छ। जस्तै हाम्रो तपाईँको बरफ सकिन्छ भने हामी त्यो दुबारा त्यो पोस्टलाई हामीले कब्जा गर्छ। तर यो सिचुएसनमा कस्तो भएको थियो नि, जस्तै हामी विड्रल भयो त पाकिस्तानी आर्मीहरू त्यो अगाडि आएर त्यो इलाकालाई कब्जा गरेर बस्यो। तर त्यो यस्तो इलाका थियो जहाँ हामीलाई थाहा थिएन हाम्रो प्रतिद्वन्दी कहाँ बसेछ भनेर कि, यानि अल राउन्डदेखि गोली आएको थियो। सोच्नुहोस् अब होइन, अगर हामीलाई थाहा छ अगाडि दुश्मन छ भने हामी यो साइडमा गन एम गर्छ, तर यहाँदेखि आउँछ पछाडि चारौँ अल राउन्डबाट हाम्रो गोली आएको थियो। भन्दा फर्स्ट त के भयो, यो लडाइँ कसो सुरु भयो भने तपाईँको हाम्रो एउटा कमान्डो टिम जब पेट्रोलिङ गर्दै जाँदाखेरि त्यसमा चाहिँ अट्याक भयो। अट्याक हुँदा म्याक्सिमम क्याजुअलिटी भयो, ल भनौँ न 100% क्याजुअलिटी भयो हाम्रो एउटा अर्को इन्डियन आर्मीको होइन। क्याजुअलिटी 100% भएपछि त्यसमा मन बहादुर गुरुङ भन्ने उहाँ चाहिँ एउटा कोप्चामा लुक्नु भयो। कोप्चा यस्तो थियो होइन, अब यहाँ लुक्नु भयो। अब अगर दुश्मन पछाडि छ भने त उहाँलाई सेभ गर्छ भने उहाँ यो कोप्चाको अगाडि दुश्मन रहेछ के, उहाँ दुश्मनले यो हेऱ्यो कि हाम्रो एउटा साथी चाहिँ कोप्चामा छ, डाइरेक्ट आरपिजी यानि रकेट प्रोपेलर ग्रेनेड हुन्छ नि, त्यो डाइरेक्ट फोर्स हानेर बिचरा उहाँको छिया टुक्रा पर्यो। उहाँको डेड बडीको हामीले एक एक पिस उठाएर उसमा हालेको। त्यति गर्दाखेरि हाम्रो यति रगत तातिँदो रहेछ नि, यस्तो रहेछ युद्ध भनेर सुरुमा डर लाग्दो रहेछ। जब हाम्रो साथी मर्दाखेरि त्यबाट डर केही नलाग्दो रहेछ। त्यहीबाट हामी अगाडि बढेर क्षति त धेरै नै भएको थियो होइन, तपाईँको भने नि जस्तो दुश्मनको गोलीले पनि क्षति त भयो। हाम्रो कुछ हाम्रो क्लाइमेटको कारण हाम्रो साथीहरू पनि बित्नु भयो। त्यो ज्यादा पनि हामी लास्टमा गएर गरेको। तर हाम्रो फर्स्ट 11 जिआरले बिहान 10 बजेको उसमा आफ्नो खुकुरी लडाएर माथि गएर तपाईँको पाकिस्तानको टाउको काटेर लिएर आएर त्यस्तो गरेर तब भएको। सोच्नुहोस् कुनै पनि देशले होइन, कुनै पनि तपाईँको रेजिमेन्टले त्यस्तो गर्न रहेछ, तर हाम्रो गोर्खा रेजिमेन्ट फर्स्ट 11 गोर्खा राइफल्सले त्यस्तो गरेर त्यसमा चाहिँ कब्जा गरेको। दिनको समय हामी हरकत गर्न सक्थिनँ, रातको समय हरकत गर्ने। दिनमा हामीले रेस्ट गर्थ्यौँ भने राति हामीले माथि क्लाइम्बिङ गर्थ्यौँ। कस्तो बच्छ भने तपाईँको यसमा पिटन हुन्छ कि, तपाईँको लोहाको काँटी हुन्छ, त्यो हल्का ठोक्नुपर्छ। अब कति ठाउँमा तपाईँको यस्तो चर हुन्छ भने हामीले एउटा तपाईँको चकनट भन्छ, चकनट हालेर त्यसमा लक गरेर त्यसरी जान्छ। त्यो एकदम रिस्की काम हुन्छ। दिनमा त्यो हाम्रो हरकत बिल्कुल थिएन। राति हरकत गर्दै गएर माथि गएर हामीले त्यसमा सरप्राइज अट्याक गरेर दुश्मनलाई रातमा अट्याक गरेर त्यस्तो हामीले कुनै पनि जनयुद्ध मान्छेको हामीले इस्तेमाल आफ्नो स्वार्थलाई गरेछ र राजनीतिकलाई भ्रष्ट गर्नलाई चाहिँ त्यो जनयुद्ध हुँदैन। त अहिले कुरा गरौँ न, अहिलेको जो नेताहरू जो जति 17,000 कति मारे, कति जनयुद्धमा कति शहीद भयो, उहाँको परिवार कहाँ छ त? हिजो अस्ति तपाईँलाई खबर सुन्नुभयो एउटा क्रान्तिकारी विचार जो जनयुद्धमा सामेल त बिचरा कसरी मर्यो होइन काठमाडौँ। त्यो कुरा किन त भन्नुहोस् त, राजनीतिको कुरा। राजनीति इज डर्टी गेम, सबलाई थाहा छ न। अगर सही राजनीति भयो भने राजनीति इज गुड गेम हो कि, तर खराब भ्रष्ट राजनीति गऱ्यो नि त्यो राजनीतिमा सामेल हुँदैन। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ भीष्म राणा। उहाँ भारतीय सेनाबाट चाहिँ हवलदार पदबाट अवकाश लिएर बसिराख्नु भएको छ र अहिले उहाँ आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ उहाँ रूपन्देही क्षेत्र नम्बर 5 को तर्फबाट स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई उम्मेदवार घोषणा गरिसक्नु भएको छ। उहाँ निकै लामो समयदेखि यो चुनावी माहौलमा चाहिँ लागि परिराख्नु भएको छ। आफ्ना एजेन्डाहरू, आफ्ना विचारहरू जनताको बिचमा लिएर जाने, जनताहरूसँग छलफल गर्ने, आफ्ना कुराहरू राख्दै आइराख्नु भएको छ। चुनाव भर्खर मात्रै घोषणा भए तापनि उहाँ झन्डै 3-4 महिना अगाडिबाटै यो आफ्नो उम्मेदवारी घोषणा गरेर निरन्तर रूपमा जनताको घर दैलोमा पुगिराख्नु भएको छ। उहाँको भारतीय सेनाको जीवन र यो सँगसँगै हामी यो निर्वाचनसँग जोडिएर चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि भीष्म राणा सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। नमस्कार। सम्पूर्ण सुनौलो टिभी हेर्ने मेरो दर्शकहरू मेरो मनदेखि अभिनन्दन र सुमन भाइलाई धन्यवाद यो कार्यक्रममा मलाई बोलाउनु भएको।
सन्चै आरामै हुनुहुन्छ एकदम सन्चै फर्स्ट क्लास। अहिले चुनावकै सरगर्मी तातिएको छ, हिजो 2-3 दिन भयो होइन, चुनावको मिति पनि घोषणा भइसकेको छ, चुनावी तयारीमै जुटिराख्नु भएको छ। हजुर, तपाईँ चाहिँ हामी त्यो चुनावको सन्दर्भलाई हामी पछाडि पनि जोड्नेछौँ। अहिलेलाई चाहिँ तपाईँ भारतीय सेनामा रहेर लामो समयसम्म काम गरेर अवकाश लिएर नेपाल फर्किनु भयो, अहिले घरमै बसिराख्नु भएको छ। यसलाई तपाईँ कसरी भारतीय सेनामा भर्ती हुन पुग्नुभयो, भर्ना हुन जानुभयो, कस्तो थियो त्यो हिजोको विगतलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ अहिले? हजुर, यस्तो छ कि अब मेरो बाबा पनि इन्डियन आर्मीमा त्यहीपल्ट क्याप्टेन र्याङ्कमा हुनुहुन्थ्यो होइन। सायद बाबालाई थाहा थियो कि हाम्रो नेपालमा राजनीतिक अलिकति अस्थिरता छ होला, त्यही कारणले गर्दा उहाँले मलाई नेपालतिर आएर बिजनेस गर्ने अनुमति दिनु भएन। म त बिजनेस गरेर नेपाललाई एउटा सुखी सम्पदा बनाउने मेरो प्लानिङ थियो होइन। त्यही कारणले गर्दाखेरि बाबाले भन्नुभयो ठिक छ एकपल्ट ट्राई गर, भयो भने ठिक छ, नभयो त म एकपल्टमा भर्ती भयो। भर्ती भएपछि त्यसपछि के गरेँ, मेरो त्यसपछि आर्मीको लाइफहरू त्यसमा सुरु भयो। कति सालमा भर्ना हुनुभएको थियो? म 96 मा चाहिँ भर्ती भयो इन्डियाबाटै। हजुर, इन्डियाबाट म बनारसदेखि भयो। हजुर, 96 मा भर्ती भएर म त्यहाँदेखि मेरो आर्मी लाइफ सुरु भयो। त्यसमा पढाइ चाहिँ नेपालमै पढ्नुभयो कि अथवा बुवा इन्डियामै बस्ने भएको हुनाले उतै भयो पढाइ चाहिँ? मेरो जन्म स्याङ्जा जिल्लामा भएको थियो, त्यसपछि बाबा इन्डियन आर्मी हुँदाखेरि होल फ्यामिली हामी इन्डियातिर बस्न लाग्यो। इन्डियामा बस्दाखेरि सानैदेखि मेरो पुरा जति पनि एजुकेसन भयो मेरो सबै इन्डियामा भयो। इन्डियामा भएपछि त्यस तुरन्त बाद मैले इन्डियन आर्मी जोइन गरेँ। त्यसमा तपाईँ सिपाहीबाटै? हजुर, जागिरमा चाहिँ जोडिन पुग्यो? हजुर, सानोबाट जोडिन पुग्यो र अगाडि गर्दै त्यसमा आफ्नो कार्यकुशलता जति पनि मेरो क्षमता छ त्यसमा दिँदै गएर म एज इट इज मेरो जति पनि एफोर्ट थियो त्यसमा दिँदै म यो क्षेत्रमा अगाडि बढ्दै गएँ। यसमा त्यो बेला कतिको भारतीय सेनामा भनेपछि नेपालबाट धेरै युवाहरू हामीले देखिराखेका छौँ होइन, त्यहाँ भर्ती हुन लालायित हुने, त्यो समयमा पनि त्यस्तै थियो कि कस्तो थियो? हजुर, त्यो हाम्रो समयमा सेम थियो होइन। त्यहीपल्ट कम्पिटिसन एकदम धेरै थियो, किनभने त्यहीपल्ट के थियो हाम्रो नेपालदेखि पनि त्यति नै हाम्रो युवा साथीहरू आएको थियो जो कम्पिटिसन थियो, प्रतिस्पर्धा हुन्थ्यो। भने यस्तो छ अहिले तपाईँको भर्तीहरू हाम्रो इन्डियामा कम भइरहेछ, किन तपाईँलाई थाहा छ इन्डिया पनि बेरोजगारी बढेको छ, हाम्रो नेपालमा त धेरै बेरोजगारी छ। प्लस साथमा हाम्रो कन्सेप्सन के छ भने युवाहरूमा 12 पछि दुईवटा अप्सन बस्छ, या त खाडी जाने या त ब्रिटिस लाउने या इन्डियन लाउने भन्ने भनेर। त्यो कुरा हामीले अहिले मेन्टली हाम्रो युवाभरमा त्यो हटाउन पर्छ होइन। त्यही कारणले गर्दाखेरि के छ भने आउने परिवेशमा अगर राजनीतिक राम्रो भयो भने हामीले यो चिज रोक्न सकिन्छ। यसमा कति वर्ष सेवा गर्नुभयो? म 15.5 साल सेवा गरेर स्वैच्छिक सेवानिवृत्ति लिएर म अहिले नेपालमा आएको छु। यसमा तपाईँ 15.5 वर्ष छोटो उमेरमै अवकाश लिनुभयो, के थियो त्यो अवकाश लिनुको कारण? हेर्नुहोस्, मेरो सुरुबाट मेरो सोच यो थियो भने अगर हामीले विकास आफ्नो योगदान दिन छ भने हामीले आफ्नो देशलाई दिने हो, किन यो देशको शक्ति भन्ने युवा शक्ति हो। अहिले के भएको छ जति पनि युवाहरू हामी सबै के छ लगभग भनौँ न 35 सालभन्दा मुनि सबै चाहिँ उसमा बाहिर देशमा छ, त्योभन्दा माथि लगभग 45 को कुरा गरौँ न, त्यति मुनि हाम्रो विदेशमा छ, त्योभन्दा माथि हाम्रो देशमा छ। अब राजनीतिक भयो, बिजनेस भयो, त्यो माथि वर्गले बनान्छ भने हाम्रो जति पनि युवा वर्ग छ त्यसको शक्ति, त्यसको बुद्धि सबै कहाँ बाहिर विदेशीमा हामीले युज गरेछ। सोच्नुहोस् जति पनि बाहिर तपाईँको सिङ्गापुर छ, दुबई छ, कतार, त्यो कसले भनेको हाम्रो नेपालीको रगत पसिना शक्ति उसले बनेको होइन। त्यही रगत पसिना र बुद्धि हामीले यहाँ युज गर्यो भने हाम्रो नेपाल जस्तो सुन्दर बन्न सकिन्छ हाम्रो। तपाईँ 1979 को चाहिँ जुन कारगिल युद्ध भयो होइन, त्यहाँ पनि पर्नुभयो, के थियो त्यो दिनलाई अहिले सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ त्यो लडाइँलाई चाहिँ? यस्तो छ तपाईँको के भयो, अनएक्सपेक्टेड लडाइँ थियो होइन। हजुर, 3 मई 1999 मा त्यहीपल्ट हामी भर्खर नयाँ मान्छेहरू थियो, त्यहीपल्ट हामीलाई युद्धको केही पनि अनुभव थिएन होइन। तर हामी त्यही बस्दाखेरि अचानक हाम्रो अर्डर आयो, बटालियनमा अर्डर आयो कि ल तुरन्त एट अ टाइम हामी 24 घन्टाभित्र हामी लडाइँ गएर कारगिलमा मुभ गर्ने भने हाम्रो त्यो स्ट्यान्ड अर्डर आयो कि। त्यो आने बित्तिकै कुनै पर्सनले केही पनि नसोचेर तुरन्त मुभ हुनुपर्छ, विदिन 24 to 48 घन्टाभित्र त्यहाँ मुभ हुनुपर्छ। त्यो मुभ भएर त्यो सिचुएसनलाई हामीले चाहिँ ट्याकल गर्नुपर्छ भनेर हाम्रो अर्डर आएपछि हामी कारगिल गएर त्यसमा मुभ गऱ्यौँ। हामी कहाँ हुनुहुन्थ्यो त्यो समयमा? हामी त्यहीपल्ट पिथौरागढ उत्तराखण्ड छ अहिले, पिथौरामा हामी त्यहीपल्ट हाम्रो युनिट डिप्लोय थियो। त्यहीपल्ट अर्डर आएर हामी विदिन 48 आवर्सभित्र पुरा बटालियन कारगिलतिर मुभ भयो हाम्रो। कति समय लाग्यो त्यहाँ पुग्न तपाईँहरूलाई? जुन जहाँ स्पोर्ट लडाइँ भएको ठाउँ थियो त्यहाँ पुग्न चाहिँ कति? लगभग एक हप्ताभित्र हामी त्यहाँ पुग्यो होइन। किन के हुन्छ भने हाम्रो त्यो कारगिल जस्तो वारको जो पोइन्ट छ त्यो एकदम माथि हुन्छ, लगभग तपाईँको
4-5 हजार मिटरभन्दा माथि हुन्छ भने हामीले एक्लिमेटेसन गर्नुपर्छ। एक्लिमेटेसन भन्ने के हुन्छ भने तलको समुद्र लेभल जस्तै माथि जान्छ अक्सिजन लेभल कम हुन्छ। जस्तो हाम्रो यो अहिलेको नेचरमा 21% अक्सिजन छ भने जस्तो जस्तो हामीले माथि जान्छ त्यहीबाट हामीले आफ्नो शरीरमा अक्सिजनको मात्रा कम हुन्छ। त्यही कारण हामी धीरे धीरे गरेर एक ठाउँमा पडाउ गर्दा गर्दा हामी माथि पुग्नुपर्छ। माथि एकसाथ गयो भने हाई एल्टिट्युड वा पर्मली अडिवा भन्ने एउटा बिमार हुन्छ त्यो हुनसक्छ। त्यो त बस्नको लागि हामीले क्लाइमेटेसन गरेर माथि पुग्दा हाम्रो लगभग हप्ता 10 दिन माथि पुग्नमा लाग्यो। त्यहाँ पुग्दा तपाईँहरू पुग्दाखेरि चाहिँ लडाइँ सुरु भइसकेको थियो होइन? हजुर, त्यो लडाइँ कस्तो थियो भने होइन अनएक्सपेक्टेड लडाइँ थियो। त कस्तो लडाइँ थियो भने जब हिउँदो आन्छ, हिउँदो भनेपछि अक्टोबर पछिको कुरा गरौँ न, सेप्टेम्बर अक्टोबर पछि हल्का हल्का त्यहाँ बरफ पर्न लाग्छ। बरफ पर्दाखेरि हाम्रो इन्फेन्ट्री जति पनि त्यहाँको हाम्रो आर्मी छ विड्रल हुन्छ पछाडि। किन पछाडि भएपछि के हुन्छ त्यहाँ बरफ हुन्छ, त्यहीबाट हामी त्यहाँ लडाइँ गर्न त्यहाँ डिप्लोय हुन सक्दैन। हाम्रो खर्च एकदम धेरै आन्छ भनेर हामी तल ब्याक आउँछ, तल मतलब तल बेसतिर आएर त्यहाँ बस्छ। जस्तै हाम्रो तपाईँको बरफ सकिन्छ भने हामी त्यो दुबारा त्यो पोस्टलाई हामीले कब्जा गर्छ। तर यो सिचुएसनमा कस्तो भएको थियो नि जस्तै हामी विड्रल भयो त पाकिस्तानी आर्मीहरू त्यो अगाडि आएर त्यो इलाकालाई कब्जा गरेर बस्यो होइन। तर त्यहीपल्ट हाम्रो सैनिकलाई थाहा थिएन कि माथि चाहिँ कुनै पाकिस्तानको आर्मी छ भनेर हामीले कोही पनि एक्सपेक्ट गरेर हाम्रो आर्मी अप्रिलतिर जाँदाखेरि त्यहाँबाट तिनीहरूले वार स्टार्ट गर्यो पाकिस्तानले। सुरुमा लडाइँको सुरुवात चाहिँ पाकिस्तानबाट भयो। हजुर, एक्चुअलमा यो यसलाई लडाइँ भन्दैन, यसलाई धोका भन्छ क्या। किनभने हेर्नुहोस् दुईवटा इन्डिया र पाकिस्तानको नियम के छ भने कुनै सर्टेन चिजलाई हामीले नो म्यान्स ल्यान्ड भन्छ त्यसलाई, न उसको पाकिस्तानको न इन्डियाको भने आफ्नो आफ्नो एरियामा डिप्लोय हुन्छ। तर जब एकदम धेरै तपाईँको हिउँदो पर्छ भने हामी ब्याक आउँछ। ब्याक आएपछि के हुन्छ त्यो इलाका कसैको हुँदैन। तर जब हिउँदो सकिन्छ भने हामी त्यसमा क्याप्चर गर्न जाँदाखेरि पाकिस्तानले त्यहीपल्ट लडाइँ सुरु गरेछ। जुन तपाईँहरूको एरिया थियो त्यो एरिया चाहिँ कभर गर्छ। हजुर, एरिया अकुपाई गर्न सक्छ। जस्तो एक्जाम्पल होइन म यहाँ बसेको छु, हजुर त्यहाँ बस्नु भएको छ नि, हजुरको अगर म प्रतिद्वन्दी छ भने हजुर थाहा छ कि मेरो प्रतिद्वन्दी हजुर अगाडि बसेछ। तर त्यो यस्तो इलाका थियो जहाँ हामीलाई थाहा थिएन हाम्रो प्रतिद्वन्दी कहाँ बसेछ भनेर कि यानि अल राउन्डदेखि गोली आएको थियो। सोच्नुहोस् अब होइन अगर हामीलाई थाहा छ अगाडि दुश्मन छ भने हामी यो साइडमा गन एम गर्छ, तर यहाँदेखि आउँछ यहाँदेखि आउँछ पछाडि चारौँ अल राउन्डबाट हाम्रो गोली आएको थियो। त्यहीपल्ट सोच्नु कति दुःख भयो हामीलाई त्यहीपल्ट लड्नलाई। कति निकै लामै लडाइँ भएको थियो होइन त्यो? हजुर, मईदेखि भयो 4 मईदेखि सुरु भएको थियो। लास्टमा हामीले 26 जुलाई 1919 हाम्रो कारगिल लास्ट सबै पोस्ट हतियाएर हामीले त्यहीपल्ट कारगिल दिवस यानि विजय दिवस हामीले त्यहीपल्ट मनाएको त्यसमा। कस्तो त्यो लडाइँमा तपाईँहरूको खास भूमिका त यसलमै अथवा अगाडि गएर फ्रन्टमै गएर लड्ने नै हुन्थ्यो होला, कस्तो थियो ती दिनहरू सम्झिँदा? त्यति लामो लडाइँ लड्दाखेरि चाहिँ कसरी व्यवस्थापन हुने, हात हतियारहरू व्यवस्थापनदेखि लिएर हरेक कुराको समस्या हुन्थ्यो, हाई अल्टिट्युड पनि थियो, कसरी व्यवस्थापन गर्नुहुन्थ्यो तपाईँहरूको त्यो टिमले, सेनाले, सरकारले कसरी व्यवस्थापन गरेको थियो? हजुर, यस्तो भयो कि हाम्रो सबभन्दा फर्स्ट त के भयो यो लडाइँ कसो सुरु भयो भने तपाईँको हाम्रो एउटा कमान्डो टिम जब पेट्रोलिङ गर्दै गर्दै जाँदाखेरि त्यसमा चाहिँ अट्याक भयो। अट्याक हुँदा म्याक्सिमम क्याजुअलिटी भयो, ल भनौँ न 100% क्याजुअलिटी भयो हाम्रो एउटा अर्को इन्डियन आर्मीको होइन। क्याजुअलिटी 100% भएपछि त्यसपछि हामी सबै आह्वान गरेर माथि पुग्यो। माथि पुग्दाखेरि के हामीलाई थाहा थिएन कि कुन ठाउँबाट पोस्टबाट अट्याक आएर छ होइन। त्यहीपल्ट हामीले त्यहीपल्ट धेरै क्याजुअलिटीको हामीले गर्यो। त्यहीपल्ट हाम्रो युनिट त अलि पछाडि बेसमा थियो, तर जब फ्रन्टमा जाऊ भने धेरै क्याजुअलिटी भयो। त्यहीपल्ट हाम्रो प्लानिङहरू के थियो भने रिजर्भ फोर्स राख्ने। हामी नरुलामा भन्ने एउटा तपाईँको लद्दाखदेखि तल नरुला थियो, त्यहाँ हामी पोस्टमा डिप्लोय थियो। त्यहाँ हामीले ट्रेनिङहरू गर्थ्यौँ। हामीले जति पनि रिइन्फोर्समेन्ट यानि कसरी हामीले चाहिँ अगाडि दिन सक्छ त्यो कुरा हामीले पुरा गरेर रसद कसरी आप सप्लाई गर्न सक्छ त्यो कुरा गर्दा हामी धीरे धीरे अगाडि बढेर गयो। इभन हामी माथि पुग्दाखेरि -45 डिग्री टेम्परेचरसम्म हामी माथि बसेको त्यस्तो इलाकामा। -45 डिग्री कति हुन्छ सुन, 0 डिग्रीमा तपाईँको पानी जम्छ भने -45 डिग्रीमा कति चिसो हुन्छ होला। त्यस्तोमा बसेर हामीले चाहिँ त्यो दुश्मनको हामीले सामना गरेको त्यसबाट। कसरी बस्नुहुन्थ्यो त्यस्तो चिसो ठाउँमा? त्यहाँबाट चाहिँ एउटा तपाईँहरूको दैनिकी भनौँ अथवा खानपिन हरेक कुराहरू हुन्थ्यो होइन, त्यसलाई कसरी सहजीकरण गर्नुहुन्छ? यस्तो छ, सहजीकरण एकदम दुःख थियो होइन। त्यहीपल्ट के थियो हामी ग्लेसियरमा बस्थ्यो। ग्लेसियर भन्ने कस्तो हुन्छ तपाईँको 60-70 फिट त्यसको तल पानी हुन्छ। यति 60-70 फिटको त पुरा बरफको जमेको त्यसलाई ग्लेसियर भन्छ। त्यहीबाट क्रेवासहरू हुन्छ, त्यहीबाट हामी हिँड्दाखेरि हामी एकदम धेरै बुद्धि पुरानो पर्थ्यो। त्यहीपल्ट त्यसको माथि हामी सुत्थ्यो। तपाईँको पुरा स्पेसल प्रकारको हाम्रो क्लोथिङहरू हुन्थ्यो, किन हामी सबभन्दा फर्स्ट हाम्रो लडाइँ दुश्मनभन्दा पनि आफ्नो लडाइँ हुन्थ्यो कि यानि हामी जलवायुसँग लड्न पऱ्यो। फर्स्ट हामी सर्भाइभ गर्नुभयो। अगर हामी सर्भाइभ गऱ्यो भने देन आफ्टर हामीले दुश्मनलाई हामीले मार्न सक्छ होइन। त्यो गर्दाखेरि त्यो सर्भाइभेसन एउटा पार्ट थियो भने अर्को पार्ट के थियो दुश्मनको अगाडि त फेस कहाँ थियो त्यो थाहा थिएन। त्यसले गर्दा
गर्दाखेरि हाम्रो कति जवान यसमा मर्यो, उहाँलाई शहीदको प्राप्त हुनु। हाम्रो एउटा साथी हुनुहुन्थ्यो, हामी जब एकपल्ट अगाडि एडभान्स गर्दाखेरि एकदम भारी मात्रामा सेलिङहरू भयो। सेलिङ हुँदाखेरि के भयो, हाम्रो साथी एउटा मनबहादुर गुरुङ भन्ने, उहाँ चाहिँ एउटा कोप्चामा लुक्नु भयो। कोप्चा यस्तो थियो होइन, अब यहाँ लुक्नु भयो। अब अगर दुश्मन पछाडि छ भने त उहाँलाई सेभ गर्छ भने उहाँ यो कोप्चाको अगाडि दुश्मन रहेछ के, उहाँ दुश्मनले यो हेऱ्यो कि हाम्रो एउटा साथी चाहिँ कोप्चामा छ, डाइरेक्ट आरपिजी यानि रकेट प्रोपेलर ग्रेनेड हुन्छ नि, त्यो डाइरेक्ट फोर्स हानेर बिचरा उहाँको छिया टुक्रा पऱ्यो। उहाँको डेड बडीको हामीले एक एक पिस उठाएर उसमा हालेको। त्यति गर्दाखेरि हाम्रो यति रगत तातिँदो रहेछ नि। यस्तो रहेछ युद्ध भनेर सुरुमा डर लाग्दो रहेछ, जब हाम्रो साथी मर्दाखेरि त्यबाट डर केही नलाग्दो रहेछ। त्यबाट हामी अगाडि बढेर दुश्मनको हामीले त्यसै सामना गरे। यसमा त्यो त्यहाँ चाहिँ तपाईँहरूले होइन निकै लामो समयसम्म लड्नु पर्थ्यो। रातिको समय लडाइँ हुन्थ्यो, दिउँसोकोमा पनि लडाइँ हुन्थ्यो, 24 घन्टा लडाइँ हुने ठाउँ लडाइँ भइराखेको थियो होइन। कसरी तपाईँहरू रेस्ट गर्नु पनि पर्थ्यो होला तपाईँहरूले, कस्तो थियो त्यो अवस्था चाहिँ? यस्तो छ, कारगिलको माथिको कस्तो छ भने तपाईँको सिनियर कस्तो छ भने त ठुलो ढुङ्गाहरू छ क्या, बोल्डर्स छ। त्यो कारणले गर्दा जब हामी अगाडि एडभान्स हुँदाखेरि आर्टी सेलिङहरू आउँथ्यो। आर्टी सेलिङ आउँदाखेरि तपाईँको उसमा ढुङ्गामा त्यहाँ ब्लास्ट भएपछि हामी त पोजिसन लिन्थ्यो। पोजिसन लिँदाखेरि के हुन्छ, त्यो ठुलो ढुङ्गा कारण हामी धेरै बचेको। अगर त्यो ठुलो ढुङ्गा हुन्थेन भने सायद कति धेरै क्याजुअलिटी हुन्थ्यो होला। हाम्रो धेरै साथीहरू मऱ्यो। तपाईँको हाई एल्टिट्युड पर्मेली डुमा भन्ने हाम्रो एउटा साथी थियो, तपाईँको यो प्युठानको साथी थियो, उहाँ चाहिँ ह्याप्पोले मऱ्यो। हामी भने नि हामी सबभन्दा फर्स्ट हामीले जलवायुसँग लड्न पर्यो, सेकेन्ड दुश्मनसँग लड्दा। त्यो गर्दाखेरि त्यो लडाइँ एकदम च्यालेन्जिङ लडाइँ थियो, जसमा कि जित इन्डियाले पायो। त्यो बहुत ठुलो जित हो र साथमा यो पाकिस्तानको बहुत ठुलो हात थियो यसमा। प्युठानको साथीको मृत्यु भयो भन्ने कुरा गर्नुभयो, के थियो उहाँको नाम याद छ तपाईँलाई? उहाँको नाम मैले बिर्सेछु है, उहाँको नाम मैले बिर्सेछु। आज धेरै पहिलाको हो। धेरै उहाँको पनि सर्भिस भएको थिएन, बिचरा बित्नु भयो। धन्दै सायद उहाँको शादी बिहा भएको थिएन त्यहीपल्ट, त्यही कारण उहाँलाई अलिकति ठिक मतलब भन्नाले उहाँको फ्यामिलीलाई त्यति लस भएन। नै त बिहा हुन्थ्यो त धेरै समस्या हुनसक्थ्यो होइन। तर यो ठुलो हाम्रो त्यस्तो नाम सायद अहिले मैले बिर्सेछु उहाँको नाम। त्यहाँ त्यसरी लडाइँ भइराख्दा घरतिरको याद आउने होइन? तपाईँले त्यति बेला त विवाह गर्नुभएको थिएन होला होइन? हजुर हो, त्यहीबाट मैले विवाह गरेको थिइनँ। यस्तो छ क्या, घरको कुरा भनौँ होइन, याद कुरा त यस्तो रहेछ, जब गोली आउँछ दिल दुख्दो रहेछ, डर लाग्दो। जब आफ्नो साथी मर्दो रहेछ नि, त्यहीपल्ट बिल्कुल डर नलाग्दो। त्यहीपल्ट हामीले के सोच्छ, त्यसलाई मारम सोच्दो रहेछ। त्यस्तो फिलिङ हुँदो रहेछ क्या, जस्तो गोली चल्दा यहाँ चलेपछि मान्छे कहाँ भएको छ, तर त्यहीपल्ट आफ्नो साथी मर्दाखेरि त्यहीबाट डर नलाग्दो रहेछ। अगाडि बढ्न त हाम्रो एउटा कहाँबाट हिम्मत आउँछ, त्यो कुरा धेरै कुरा रहेछ यसमा। तपाईँहरूको कति सङ्ख्या अथवा बटालियन के भन्ने त्यो एउटा फोर्स टिम थियो होला, कति ठुलो टिम थियो? यस्तो छ, हाम्रो कुनै पनि बटालियनमा तपाईँको 1000, त्यसमा नफरी हुन्छ, डिफरेन्ट 6वटा कम्पनी हुन्छ होइन। त्यसमा तपाईँको स्पेसल प्लाटुन हुन्छ, त्यो सबै एकसाथ मतलब आपसमा तालमेल गरेर अगाडि एडभान्स हुन्छ र साथमा अरू बटालियनमा उसलाई फायर कभर दिन्छ, त्यो हिसाबले गर्दा। तर कुनै बटालियनमा 1000 नफरी कहिले पनि एकसाथ हुँदैन क्या। एक्चुअलमा भन्न खोज्छ कुनै बटालियनमा 1000 जना हुनपर्छ, तर 1000 जना पनि धेरै कुराहरू बाहिर गएको हुन्छ। लगभग 4,500 भन्दा धेरै नफरी हुँदैन लडाइँको लागि। तपाईँहरूको त्यो मानवीय क्षति लामो समय लडाइँ चल्दा तपाईँहरूतर्फ पनि धेरै ठुलो क्षति भयो होइन? त्यो समय के कस्तो थियो तपाईँहरूको टिमबाट, तपाईँहरूको कम्पनी अथवा तपाईँहरूको बटालियनबाट चाहिँ कति क्षति भएको थियो? क्षति त धेरै नै भएको थियो होइन। तपाईँको भने जस्तो दुश्मनको गोलीले पनि क्षति त भयो। हाम्रो क्लाइमेटको कारण हाम्रो साथीहरू पनि बित्नु भयो र त्यति धेरै हाम्रो क्षति भएन हाम्रो, किनकि म्याक्सिमम हाम्रो टेक्निकल पोजिसनहरू गरेर जस्तो अघि हजुरलाई भन्दै नि त्यो ढुङ्गा हुनाले पनि धेरै हाम्रो क्षति हुन्थ्यो होला। र साथमा हाम्रो टोलीहरू गएन के, किनकि त्यहीपल्ट जो टोली कारगिलमा अलरेडी डिप्लोइड थियो त्यसलाई फर्स्ट पठायो। हामी त तल थियो नि त उत्तराखण्ड, हामी त जस्ट लाइक रिइन्फोर्समेन्ट गर्न गएको थियो नि त। रिइन्फोर्स जाँदा पनि हामी लास्टमा गरेको, तर हाम्रो फर्स्ट 11 GRले बिहान 10 बजेको उसमा आफ्नो खुकुरी लडाएर माथि गएर तपाईँको पाकिस्तानको टाउको काटेर लिएर आएर त्यस्तो गरेर तब भएको। सोच्नुहोस्, कुनै पनि देशले होइन, कुनै पनि तपाईँ रेजिमेन्टले त्यस्तो गर्न रहेछ, तर हाम्रो गोर्खा रेजिमेन्ट फर्स्ट 11 गोर्खा राइफल्सले त्यस्तो गरेर त्यसमा चाहिँ कब्जा गरेको। कब्जा जुन जब तपाईँहरूले भारतले जित्यो होइन, अथवा भारतीय सेनाले त्यो लडाइँ चाहिँ जित्यो, कसरी त्यो लडाइँ चाहिँ जित्न सफल हुनुभयो? कति जितको उत्सव जुन मनाउने दिन कसरी चाहिँ त्यहाँसम्म त्यो पोइन्टसम्म पुग्नुभयो तपाईँहरू? यस्तो छ, सबभन्दा ठुलो के छ भने हाम्रो त्यो
जो पोइन्ट थियो हजुर। त्यसलाई जस्ट लाइक एक प्रकारको माथि डोमिनेन्ट पोइन्ट थियो के त्यसलाई चाहिँ 9 अल्फा भन्थ्यो त तपाईँको 1 अल्फा भन्थ्यो त्यो नेसनल हाइवे थियो त्यो टपमा थियो होइन अब यो टपमा क्याप्चर गऱ्यो भने जति पनि हाइवे थियो तपाईँको लेह लद्दाखको हाइवे थियो त्यहाँ डाइरेक्ट डोमिनेट गर्थ्यो क्या त्यो गनले यानी हाम्रो जति पनि रासन हुन्थ्यो त्यहाँ डोमिनेट गरेर त्यो रासन अगाडि जान बस्थ्यो भने यो पोइन्ट एकदम इम्पोर्टेन्ट थियो हाम्रो र त्यही कारण अब यसलाई लिँदाखेरि के थियो नि यो इलाका क्लिफ थियो क्लिफ एकदम खडा चट्टान थियो भने अब यताबाट दुश्मनले एक्सपेक्ट गरेको थिएन कि यहाँबाट कोही आउँछ भनेर तर हाम्रो हाई एल्टिट्युड वारफेयर स्कुल जहाँको म इन्स्ट्रक्टर थियो पछि इन्स्ट्रक्टर भयो त्यो मान्छेहरू त्यहाँबाट हाम्रो त्यो साथी आएर यहाँबाट रोप क्लाइम्बिङ गरेर अनएक्सपेक्टेड अट्याक गरेर यस्तो कब्जा गरेर धेरै ठाउँमा गरेको त्यही कारणले गर्दा उसमा पुग्नुभयो हजुर यो लडाइँ रोप फिक्सिङ गरेर लगभग 7-8 दिन पुगेर यहाँ माथि क्याप्चर गरेर कति ठाउँमा यस्तो गऱ्यो किनकि जस्तो हामीले कोही तल गहिरो भयो भने त सोच्छ नि यहाँबाट कोही आन सक्दैन त्यस्तो दुश्मनले त्यस्तो सोचेर रहेछ तर हाम्रो जवानहरू त्यहाँ गएर त्यसरी हामीले चाहिँ विजय हासिल गरेको रहेछ कसरी जानुभयो त्यहाँ के को सहायताले त्यो नेपालमा चाहिँ भिर पहाड होइन एकदमै चट्टानी भिर भनेको त त्यहाँ मान्छे निस्किने कुरै हुँदैन अब नेपालमा चाहिँ उस्तै गरेर बाँदर त हिँड्न नसक्ने भिर भन्ने कुरा पनि हुन्छ त्यस्तै भिर थियो होला होइन कसरी निस्किनु भयो त्यहाँबाट चाहिँ त्यो माथिल्लो भागमा चाहिँ यस्तो छ क्या मैले कोर्स गरेको त्यही कारण म इन्स्ट्रक्टर राख्ने कारण त हो कि हाई एल्टिट्युड वारफेयर स्कुल भन्ने म त्यसको पहिला त मैले गरेँ त्यसमा म सेकेन्ड बेस्ट स्टुडेन्ट आएँ भने पछि म त्यसमा क्यु आएँ क्वालिफाइड इन्स्ट्रक्टर त्यसमा म ग्रेडिङ आएँ म इन्स्ट्रक्टर पनि बसेको थिएँ त्यसमा के हुन्छ भने हामी सबै रोपको सहारै लिन्छ कि सपोज गर्नु एउटा खडा स्ट्रक्चर यो छ भने अब दुश्मनले सोच्दैन यहाँबाट आउँछ भनेर अनएक्सपेक्टेड हुन्छ तर हामीले के गर्छ रोप रस्सी क्याराबिना जति माउन्टेन इक्विपमेन्ट हुन्छ त्यसलाई गाडेर हामीले यहाँदेखि माथि चढ्छ यहाँ पुगेपछि हामीले बेस राख्छ र तलदेखि फेरि यो सामानहरू हामीले माथि यस्तो राख्छ यस्तो गर्दा माथि पुग्दा हामी माथि गएर तपाईँको रक क्राफ्ट क्लाइम्बिङ गर्दै आफ्नो हतियार र साथी माथि पुगेर एकसाथ सरप्राइज अट्याक गऱ्यो नि त्यसरी हामीले विजय गरेको कारगिल लडाइँ कसरी कति समय लाग्यो त्यहाँ निस्किन चाहिँ यस्तो छ लगभग 10-15 दिन लाग्थ्यो एक क्लाइम्बिङ किनकि दिनको समय हामी हरकत गर्न सक्थिनँ रातको समय हरकत गर्ने दिनमा हामीले रेस्ट गर्थ्यौँ भने राति हामीले माथि क्लाइम्बिङ गर्थ्यौँ कस्तो छ भने तपाईँको यसमा पिटन हुन्छ क्या तपाईँको लोहाको काँटी हुन्छ त्यो हल्का हल्का ठोक्नुपर्छ अब कति ठाउँमा तपाईँको यस्तो चर हुन्छ भने हामीले एउटा तपाईँको चक्नट भन्छ चक्नट हालेर त्यसमा लक गरेर त्यसरी जान्छ त्यो एकदम रिस्की काम हुन्छ दिनमा त हाम्रो हरकत बिल्कुल थिएन राति हरकत गर्दै गएर माथि गएर हामीले त्यसमा सरप्राइज अट्याक गरेर दुश्मनलाई रातमा अट्याक गरेर त्यस्तो हामीले विजय पाएको कारगिल लडाइँमा त्यो निस्किँदाखेरि खस्ने सम्भावना पनि उत्तिकै हुन्न नो किनभने के हुन्छ सेफ्टी रोप हामीले लगाएको हुन्छ कि सपोज गर्नु जस्तो हामी 10 जना गएर छौँ 10 जना आपसमा रोपिङ गरेर 10 जना बसेको हुन्छ सपोज अब 10 मा एकजना माथि चढ्छ पहिला होइन सपोज गर्नुहोस् यो एउटा 100 मिटरको छ भने पहिला हामीले 20 मिटरको क्लाइम्बिङ गर्छ 20 मिटर क्लाइम्बिङ गरेपछि 20 मिटर पुगेपछि फर्स्ट मान्छे त्यहाँ बस्छ भने सेकेन्ड मान्छे 20 मिटरमा हुन्छ त्यसो गर्दा जब तपाईँको यो 5 जना तल छ 5 जना माथि छ भने अब के गर्छ माथिको फेरि माथि चढ्न सुरु गर्छ यस्तो गर्दा जसलाई हुन्छ एउटा किरा हुन्छ जस्तो चल्छ नि त्यस्तो किरा हिसाबले चढ्ने के एकसाथ माथि पुग्दैन किन रिक्सी हुन्छ त्यो हिसाबले गर्दा हामीले फ्रन्ट ग्याप गरेर त्यसपछि माथि पुगेर जब सबै फेरि माथि पुगेर त्यसपछि ऱ्यान्डमली अट्याक गरेर सरप्राइज अट्याक गरेर हामीले त्यो इलाका सबै म्याक्सिमम इलाका जितेको हामीले कति सङ्ख्यामा कतिजना जानु लगभग एक सेक्सनमा 10 जना हुन्छ 10-12 जनाको सेक्सन त्योभन्दा धेरै जान सक्दैन किन त्यो धेरै गयो भने त हामी त यो हाम्रो प्रतिनिधि कम हुन्छ र हामी के थियो भने तपाईँको पुरा कमान्डो टिम जस्तै भनौँ न कम्पनीदेखि सिलेक्टेड भएको कमान्डो टिम्सहरू त्यस्तो गरेर त्यसमा चाहिँ अट्याक गर्यो त्यसमा त्यो बेलालाई अलि त्यो लडाइँ त अविस्मरणीय नै हुने कुरा भयो होइन त्यो बेला अझ केही त्यस्ता क्षणहरू छन् अलिक बढी दुःखदायी साथीहरू पनि गुमाउनु भयो त्यो लडाइँको बेलामा चाहिँ अलिक बढी पीडादायी त्यस्ता क्षणहरू छन् कि छैन यस्तो छ पीडादायी त धेरै हुन्छ होइन किनभने के हुन्छ भने सबभन्दा पहिला लडाइँ त कहिले हुन चाहिन्न लडाइँ भयो भने तपाईँको मानव क्षति 100% हुन्छ जस्तो अहिले तपाईँले हेर्नुहोस् युक्रेन र रसियाको लडाइँ हेर्नुहोस् त्यसमा फाइदा कसैलाई छैन लास्टमा तपाईँको समस्या दुई देशलाई हुन्छ जस्तो अहिले तपाईँ युक्रेनलाई अमेरिकालाई सपोर्ट गरेछ भने अमेरिका किन सपोर्ट गरेछ भोलि गएर अमेरिकाले उसलाई दास बनाएर लाग्यो सिधा कुरा भने कहिले पनि केही पनि युद्धले कसैको सल्युसन हो जस्तो अहिले चाइनाले ताइवानलाई गर्न खोजेछ भने हिजो अस्ति तपाईँको पाकिस्तानको आर्मी त्यति मऱ्यो भने हाम्रो इन्डियाको लड्यो भने त्यति नै बित्यो होइन कति धेरै डेड बडी हाम्रो नम्बर 1 नराम्रो हाम्रो कुरा के छ नि हाम्रो जति पनि नेपाली सेना हामी जति पनि नेपालको मान्छेहरू पर्छ उहाँको डेड बडी फेरि नेपाल नआउँदो रहेछ इन्डियामा अन्तिम संस्कार गर्छ नि सबभन्दा राम्रो कुरा हाम्रो त्यहाँ नेपालमा नेपालीको हाम्रो कोही पनि आर्मी मऱ्यो भने उहाँलाई संस्कारको लागि नेपालदेखि मान्छे आउँछ होइन यानी इन्डियाको भूमिमा उहाँलाई जनाउँछ उहाँलाई नेपाली भूमि पनि नसिब हुन कति ठुलो विडम्बना त्यो सबसे नराम्रो विडम्बना हो यानी हामी मर्दा पनि हाम्रो मातृभूमिसँग जलाउन नपाने त्यस्तो ठुलो विडम्बना हो र साथीहरू गुमाउँदा एकदम रिस उठ्दो रहेछ अब के गर्ने अब युद्ध गर्नै पर्यो साथीहरूलाई गर्दाखेरि धेरै उहरू छ एक्सपिरियन्स छ त्यही कारण म सोच्छु कि लडाइँ त कहिले पनि नहोस् र आइन्दा यस्तो नहोस् भनेर म यो एक्सपेक्ट गर्छु
नेपालमा पनि 10 वर्षसम्म सशस्त्र जनयुद्ध हैन सशस्त्र द्वन्द्व पनि चल्यो। त्यो बेला तपाईँ भारतीय सेनामै कार्यरत हुनुहुन्थ्यो होला हैन हुनुहुन्थ्यो। त्यसलाई कसरी लिनुहुन्छ? त्यो बेला त्यहाँ कार्यरत रहँदा नेपालका लडाइँ घटनाहरूको विषयमा पनि तपाईँहरूलाई जानकारी अथवा विभिन्न सञ्चार माध्यम अथवा केही माध्यमबाट जानकारी हुन्छ होला। कसरी लिनुहुन्छ? अहिले फेरि अब तपाईँ राजनीतिमा पनि आउँदै जोडिनु भएको छ, स्वतन्त्र रूपमा उम्मेदवार पनि घोषणा गर्नुभएको छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ? यस्तो छ, कुनै पनि देशको अर्थव्यवस्था या अर्थतन्त्र या राजनीतिक परिवर्तनको लागि जनयुद्ध हुनसक्छ या आन्दोलन जरुरी छ, त्यसमा कोही सक्छ छैन। तर त्यो जनयुद्ध के को लागि छ, मेन त क्वेसन मार्क त हुन्छ। सपोज गर्नु कुनै पनि जनयुद्ध मान्छेको हामीले इस्तेमाल आफ्नो स्वार्थलाई गरेछ र राजनीतिकलाई भ्रष्ट गर्नलाई चाहिँ त्यो जनयुद्ध हुँदैन। त अहिले कुरा गरौँ न, अहिलेको जो नेताहरू जो जति 17,000 कति मारे, कति जनयुद्धमा कति शहीद भयो, उहाँको परिवार कहाँ छ त? हिजो अस्ति तपाईँलाई खबर सुन्नुभयो एउटा क्रान्तिकारी विचार जो जनयुद्धमा सामेल त बिचरा कसरी मर्यो होइन काठमाडौँमा। त्यो कुरा किन त भन्नुहोस् त? अगर तपाईँलाई जनयुद्ध गर्छ भने जनताको युद्ध हो नि त, यो जनयुद्ध भने जनताको युद्ध भयो नि, हजुरले जनताको पनि केयर गर्न पऱ्यो नि त। सबैले अहिले के गर्छ, सबै जति पनि हेर्नु जनयुद्ध गरेको मान्छे कहाँ छ, तर जो जनयुद्ध गर्ने मान्छे कहाँ छ हेर्नुहोस् त। त्यो त स्वार्थको लागि भयो नि त। त्यही कारण मैले भन्छु भने ठिक छ, राम्रो हो, तर त्यसको सही निष्कर्ष हुन पऱ्यो नि। जनताले जनयुद्धमा साथ किन दिन्छ? नयाँ नेपाल समृद्ध नेपालको हिसाबले गर्छ भने माथि मान्छेले के गर्छ, तपाईँलाई आफ्नो फाइदाको लागि मान्छेलाई उक्साएर अगाडि लिएर जान्छ। यो चाहिँ हुन चाहिन्न। परिवर्तन जरुरी छ, तर हाम्रो जनताको लागि बन्न पर्यो होइन, हाम्रो नेपालको जनताको लागि बन्न पर्यो। त्यो गर्नै पर्छ। त एउटा रिजल्ट सहित रिजल्ट ओरिएन्टेड हुन पर्यो। बिना रिजल्टको हामी जस्तो तपाईँको एउटा भने नि यहाँबाट जा भन्ने कहाँसम्म जाने त? एउटा डेस्टिनेसन हो पऱ्यो नि। यो मेरो पोइन्ट हो भने पहिला त्यही गऱ्यो नि, भ्रममा फैलायो नि। ल हामीले एउटा नयाँ नेपाल भन्छ, तपाईँ सबै हुन्छ, सब जातीय सबै एउटा हुन्छ, तपाईँ सबलाई कोही दिँदैन त्यस्तो भनेर लिएर गयो। अहिले के त भन्नुहोस् त, के छ? अहिले पनि हेर्नुहोस् न तपाईँको, अब हामी किन राजनीतिमा आयो त? हामी त मजाले बिजनेस गर्दै थियौँ, सबै गर्दै, तर राजनीतिकले राम्रो नगरेर हामी फेरि आनु पऱ्यो नि त। यो पनि त एउटा क्रान्ति हो नि त। स्वतन्त्र युवा उठ्ने यो पनि क्रान्ति हो, जनयुद्ध हो नि यो पनि। तर अहिले हामीले के साइलेन्स मोडमा जनयुद्ध गर्दा हामी कोही हतियार उठा छैन। किन थाहा छ, हर सदीमा के हुन्छ, जनयुद्धको परिभाषा चेन्ज हुन्छ। पहिला हतियार थियो, ऊ थियो भने अहिले के छ, शान्ति पक्षले आफ्नो विचारले हामी लड्दैछ। यो तपाईँ रूपन्देही क्षेत्र नम्बर 5 को चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा प्रतिनिधि सभामा उठ्दै हुनुहुन्छ अथवा उम्मेदवार घोषणा गरिसक्नु भएको छ। त्यही अनुसार चुनावको तयारीमा लागिरहनु भएको छ। एउटा भारतीय सेनाबाट अवकाश लिइसके पश्चात हामीले धेरै देखेको चाहिँ राम्रै पेन्सन पनि हुन्छ, तलब पनि, सेवा सुविधा पनि राम्रै हुन्छ। आनन्दले चाहिँ यो रिटायर लाइफ बिताउन छोडेर राजनीतिमा अथवा स्वतन्त्र रूपमै अब फेरि राजनीतिमा जानुपर्छ, यो देशलाई हामी जस्ता युवाहरूको आवश्यकता छ भन्ने महसुस चाहिँ कसरी गर्नुभयो? के कुराले प्रेरित गर्यो फेरि? त्यो त हजुरको कुरा ठिक हो होइन। अब म पहिला इन्डियन आर्मी हुँदाखेरि होइन, मैले काफी धेरै कोर्सेस गऱ्यो। मेरो हर कोर्समा म्याक्सिमम आई ग्रेडिङ स्टार्टर ग्रेडिङ छ। म स्टार्टर पनि बस्यो हर क्षेत्रमा। जबसम्म मैले आफ्नो 15 साल बिताएँ, मलाई थाहा थियो 15 सालपछि म जान्छु पेन्सन भन्ने मलाई थाहा थियो, तर पनि म आफ्नो माई बेस्ट दियो म होइन। त्यसपछि आएर म बिजनेस गरेर हामीले के हाम्रो यहाँको युवाहरूलाई हामी प्रोत्साहित गर्न सक्छौँ। हाम्रो रोल मोडल बन्छ, कतिले हाम्रो रोल मोडल पनि बनाए हामीले, कतिले मलाई हेरेर पनि बिजनेस सुरु गर्यो। किनभने म रिटायर लाइफ जिने मतलब एउटा युवा शक्ति कम हुन्छ। अब जस्तो अहिले मैले कति केटालाई एउटा मोटिभेट गर्दैछु, कतिले मलाई रोल मोडल भएको छ नि, उहाँको लाइफ पनि स्ट्यान्डर्ड माथि भयो। अब कुरा गर्नुहुन्छ राजनीतिको कुरा, राजनीति इज डर्टी गेम, सबलाई थाहा छ न। अगर सही राजनीति भयो भने राजनीति इज गुड गेम हो कि, तर खराब भ्रष्ट राजनीति गऱ्यो नि त्यो राजनीतिमा सामेल हुँदैन। अब हामीले पनि सोच्छ ठिक छ, हरेक मान्छेको फिल्ड हुन्छ नि, कोहीले नोकरी गर्छ, कोहीले तपाईँ बिजनेस गर्छ, कोहीले तपाईँको आन्दोलन गर्छ, सबको आफ्नो आफ्नो भूमिका हुन्छ। एउटा पिएनको कुरा गरौँ भने पिएन तपाईँको बाहिर अफिसको बाहिर बसेको हुन्छ भने भित्र हाकिम बसेको हुन्छ, दुईटाको रोल एउटै हो। पिएनले पनि त्यति योगदान गरेर जति हाकिमले गरेको हुन्छ, तर मान्छेले के भन्छ हाकिमले काम गर्छ, पिएनले काम गरेको छैन। हजुरको घरमा मिसेसले खाना बनाएको हुन्छ, हजुर बाहिर गएको हुन्छ, हजुरको मिसेसले काम गरेको भनेन, तर हजुरको मिसेसलाई हजुर खाना दिन्छ, त्यही कारण हजुरको दिमाग शान्त भएर हजुरले काम गर्न सक्नु छैन। यो सबको अलग अलग फिल्ड छ। अब हामी पनि त्यही फिल्डमा लागेको थियौँ, तर अहिले एक्सेस भयो एभ्रिथिङ भने, एक्सेस अफ एभ्रिथिङ इज ब्याड। अहिले अति भयो क्या, एनफ इज एनफ भइसक्यो। अहिले हामीले सोच्यौँ अहिले अगर हामी राजनीतिमा उठेन भने यो 5 सालपछि नेपाल हुँदैन कि के हुन्छ त्यो त थाहा छैन। किनभने सबै हेर्नुभयो होला जति पनि गतिविधि सब बाहिरी देशबाट परिचालित छ कि यो कुराहरू। त्यही कारण अब हामी युवा स्वतन्त्र युवा यहाँ आएर देशको बागडोर हामीले सम्हाल्ने यसमा निर्णय गरेको छौँ। तपाईँ जनताको बिचमा गइराख्नु भएको छ, तपाईँका एजेन्डाहरू, तपाईँका विचारहरू
तपाईँको फेसबुक पेजबाट पनि समय समयमा चाहिँ प्रसारण गरिराख्नु भएको छ। खास के छ, तपाईँले के एजेन्डा लिएर जनताहरू क्षेत्र नम्बर 5 रूपन्देहीका जनताहरूको बिचमा चाहिँ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? हजुर, सबभन्दा पहिला त मैले चाहिँ 4 महिना हामीले काम गरेँ आफ्नो क्षेत्र नम्बर 5। हाम्रो क्षेत्र नम्बर 5 एकदम ठुलो छ होइन, र त्यसमा समस्या पनि धेरै ठुलो समस्याहरू छ, तर त्यो छिटो सल्भ हुने समस्या हो कि। तर ठुलो मैले किन भन्छु भने सपोज भनौँ एउटा सानो बच्चालाई खिलौना चाहिन्छ भने खिलौना पाएन भने त्यो ठुलो समस्या हो नि, तर मैले किन्न सक्छु, यो सानो समस्या भयो। एउटा कोही पनि मान्छेलाई खाना चाहियो, त्यसलाई पाएन त ठुलो समस्या हो, तर मैले खाना दिन सक्छु, त्यो सानो समस्या हो भने सबभन्दा पहिला मैले के गरेँ भने तपाईँको स्थानीयसँग म गेट टुगेदर गरेँ कि उहाँसँग सोधेँ हजुरको समस्या के हो। अब किसानको कुरा गरौँ, रोटी घाँस बाँस कपास भनेको त्यो कुरा किसानको लागि के छ, पानी नपाने, मल नपाने, युरिया नपाने, साधन नपाने, त्यो त्यसको बेसिक निड हो क्या। स्टुडेन्टलाई बेसिक निड के हो, पेन पेन्सिल नपाने, स्कुल नपाने, त्यो त्यसको बेसिक निड हो। बेसिक निड हाम्रोमा छैन। मैले त्यो हेऱ्यो, कृषिमा हामीले क्रान्ति गर्नुपर्छ र साथमा म गयो कृषि किन हुन्न, कोल्ड स्टोरेज छैन। शरमको कुरा होइन, नेपाल जस्तो देशमा कृषि प्रधान देश भन्छ 33 अरबको त खाद्यान्न अनाज आउँछ, 15 अरबको त मकै, 15 अरबको कति आन्छ, यो त मैले सानो सर्टको भन्दा कति छ कि त्यो कुरा किन त भन्नुहोस् त। किन हाम्रो अहिले मान्छेले के राजनीतिकरणले गर्दाखेरि हाम्रो समस्या आएको हो फरेनबाट, किनकि बाहिर शक्तिले के भन्छ हाम्रो नेपाललाई डेभलप गर्न नदिने। किन नदिने, किनकि वहाँ बाहिरको मान्छेको फेसन बिग्दैन नि त, किन त्यही कारण हामीलाई दास बनाने। अहिले पनि हेर्नुहोस् विदेशमा जाँदा के भन्छ, लेबर वान्टेड भन्छ। किन लेबर, हामी वाइ सुड, हामी पढ लेखेको होइन, 12 क्लास MBA पढ्छ यहाँबाट के लेबर वान्टेड भन्ने हामी जान्छ। किन त्यस्तो, अझ हामी लेबरलाई किन गर्ने, यानी हामी नेपाली जनता हमेसा लेबर हो नि, अहिले हामी पढाइ लेखा छ नि, तर कमी खर्च। त्यही कारण म भन्छु कि हाम्रो क्षेत्रमा 5लाई एकदम डेभलपमेन्टको लागि सबभन्दा पहिला कृषिमा क्रान्ति गर्ने। सेकेन्ड नम्बर हामीले गर्ने पर्यटकलाई, जस्तो हाम्रो यो क्षेत्र नम्बर 5 को कुरा गर्दैछु, लुम्बिनी भयो, दानापुर ताल भयो, गजडा गेडवा ताल भयो, तपाईँको त्यहाँ हाम्रो राजापानीको ताल छ, कति ताललाई हामीले डेभलप गरेर पर्यटकलाई भित्रन सक्छ। साथमा हामीले युवा शक्तिलाई युज गर्न सक्छ, कोल्ड स्टोर हामीले बनाउन सक्छ र धेरै कुराहरू छ। जस्तो तपाईँको अहिले आधुनिक क्षेत्रमा तपाईँको इथेनोल ग्यास भन्ने आएको छ, जसले कारण कि 5% मिलाएर तेलमा हामीले युज गऱ्यो भने तपाईँको त्यसमा पेट्रोलियमबाट हामी धेरै गर्न सक्छ, त्यो हामीले नेपालमा गर्न सक्छ। स्थानीय लोकल मदिरालाई प्रबन्धन गर्न सक्छ, धेरै कुरा गर्छ। र साथमा हाम्रो के छ, 5 वर्षीय परियोजनामा हामीले तपाईँको 5 सालभित्र हामीले नेपाललाई कृषिमा अगाडि अग्रिम बनाने हामीले प्लान छ, र 10 सालमा हामीले नेपाललाई अगाडि बढाउने हाम्रो प्लान छ, र साथमा शिक्षा र स्वास्थ्य फ्री दिने पनि हाम्रो यो प्रतिबद्ध छ। धेरै एजेन्डा त धेरै छ, तर यो मेन एजेन्डा हामीले सुरुदेखि स्टार्ट गरेर हामीले लिएर गयो भने धेरै कुरा हामीले अगाडि गर्न सकिन्छ। त्यसमा नेपालमा अझ बढी समस्या रोजगारीको समस्या पनि हो होइन, बेरोजगार धेरै युवाहरू हुनुहुन्छ। खाडी मुलुक र भारतमा लगायत अब देशका विश्वका विभिन्न देशहरूमा चाहिँ रोजगारको सिलसिलामा धेरै युवाहरू चाहिँ पलायन हुनुभएको छ। यसलाई चाहिँ समस्या समाधान कसरी गर्न सकिन्छ? तपाईँले क्षेत्र नम्बर 5 का युवाहरूलाई चाहिँ कसरी स्वरोजगार बनाउने अथवा रोजगारका अवसरहरू सिर्जना गर्ने योजना बनाउनु भएको छ? एकदम इजी छ। हेर्नुहोस्, हजुर, नीति नियम बनायो भने एभ्रिथिङ इज पोसिबल के। विगतको वर्ष जब हामी जन्म भएको थिएन, पहिलाको कुरा हेर्नुहोस्, भुकुटी काका कारखाना थियो होइन, जनकपुर चिउरो कारखाना, गोर्खाली टायर उद्योग, कति धेरै उद्योग थियो हामी जन्मिँदा पहिला, जब त्यहीबाट संसाधन कम थियो। 1853 को कुरा गरौँ, जब इन्डिया आजाद भएको थिएन, त्यहीबाट नेपालले आफ्नो कार्ड चाहिँ इन्डियालाई पठाएको, बम्बईको फर्स्ट बम्बई टु थाने रेल बनाउनको लागि भनी, त्यो कुरा सोच्नुहोस्। र तपाईँको हाइवे हेर्नुहोस्, तपाईँ महेन्द्र हाइवे हेर्नुहोस्, तपाईँको त्यो आजभन्दा कति साल बनाएको, यानि संसाधन नहुँदा पनि हामी त्यति डेभलप छ भने संसाधन त कति छ हामीले, यही संसाधन युज गर्ने क्या हामीले। र खास के छ भने हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला सरकारहरूले के गर्नुपर्छ, हाम्रो सरकारले यहाँ म्याक्सिमम लोकल हामीले फ्याक्ट्री कल कारखाना हामीले इस्तेमाल गर्नुपर्छ। सुरुमा सेटअप गर्न पर्यो, कृषिलाई मेन फोकस दिनु। कृषिलाई फोकस गऱ्यो भने हाम्रो म्याक्सिमम खाद्यान्न बाहिरदेखि इम्पोर्ट आउन बन्द हुन्छ, जसको कारण कृषिमा डिपेन्डेन्टी हाम्रो बढ्छ र फरेन रिजर्भ हाम्रो बाहिर जान बच्छ। त्यो फरेन रिजर्भले के गर्ने, हामीले यहाँ कुनै पनि एउटा फ्याक्ट्री स्टाब्लिस गर्ने, र सबभन्दा पहिला के छ FDI यानी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, जो बाहिर कन्ट्रीबाट हामीले लिएर आने, जस्तो MCC संसदबाट पास गऱ्यो नि, त्यस्तै हामीले FDI-लाई पास गऱ्यो भने त्यसमा के हुन्छ भने कुनै पनि विदेशी कम्पनी यहाँ किन आने, नम्बर 1 क्वेसनमा यो छ, किन हाम्रो यहाँ नेपालमा के सरकार स्टेबलिज छैन, त्यही कारणले गर्दा फरेन कम्पनी यहाँ आन डरान्छ। किन भोलि गएर आज काङ्ग्रेसको सरकार छ, भोलि MILA को हुन्छ, पछि माओवादी हुन्छ नि, सिस्टम चेन्ज हुन्छ भनेर ऊ डरान्छ। त्यही कारण हामीले एउटा अलग तरिकाले विधेयक पास गरेर चाहे जुन सरकार पनि होस् यो नीति नियम लागू हुन्छ र कहिले पनि चेन्ज हुन्न भनेर हामीले गरी फरेन कन्ट्री 100% आउँछ। र त्यसमा हामीले के गर्न सक्छ, ठिक छ फरेन कन्ट्री आओ, 70% हाम्रो जनतालाई इम्प्लोइ तपाईँले देऊ, 30% तपाईँले आफ्नो जनतालाई दिन सक्छ, त्यस्तो इम्प्लोइ गऱ्यो भने हामी FDI को थ्रु पनि हामीले धेरै मान्छेलाई गर्न सक्छ। र साथमा के छ भने हाम्रो युवा युवतीमा धेरै ट्यालेन्ट छ, तर ट्यालेन्ट बाहिर कसरी ल्याने,
हामीले के गर्ने हाम्रो प्लान के छ भने सब योतिर लिएर आने र उहाँलाई सोध्ने तपाईँको इन्ट्रेस्ट के जस्तो एउटा हजुरको कुरा म कृषिमा भन्छु उहाँकोले भन्छ ठिक छ म टेक्निकलमा छ भने हामी सबलाई एउटा लिएर आएर एक मञ्चमा लिएर आएर उहाँ इन्ट्रेस्ट लिएपछि विदेश पठाने त्यो क्षेत्रमा एकदम एक्सपर्टाइज गर्नको लागि त्यस्तो गऱ्यो भने हामी सायद यो रोजगारलाई पनि धेरै मात्रामा अगाडि बढाउन सक्छौँ। तपाईँ प्रतिनिधि सभामा निर्वाचित हुनुभयो भने फेरि त्यहाँ त राजनीतिक पार्टीकै माननीय अथवा सांसद हुन्छन्, तपाईँका जुन योजनाहरू नीति नियम बनाउने कुरा हुन्छ तपाईँ एक्लैले गएर त त्यहाँ फेरि सम्भव नहोला, त्यो पनि एउटा जोखिम अथवा तपाईँले जुन कुरा तपाईँको योजना अथवा तपाईँको देशको लागि जुन योजना बनाइराख्नु भएको छ त्यो लागू हुने सम्भावना त फेरि कम देखिन्छ नि। अब नेपालमा त तपाईँले यहाँबाट जित्नु होला होइन, र अन्य क्षेत्रबाट फेरि पार्टीकै प्रतिनिधि आउँछन्, यसले त फेरि तपाईँलाई तपाईँका योजनाहरूलाई सफल बनाउन त पक्कै पनि सहज त देखिँदैन, त्यसलाई कसरी लाने अथवा के गर्ने भन्ने योजना बनाउनु भएको छ? अच्छा, एउटा कुरा म भन्छु के भने अहिले हामी 165 निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेदवारले उम्मेदवार दिइरहेछ। अहिले जनता जागिसकेछ, हजुरले पनि पब्लिक ओपिनियन न्युज म्याक्सिमम सतन्त्र सपोर्ट गर्ने भनेछ। हाम्रो क्षेत्रमा 5मा मान्छे धेरै तपाईँको जागृत भइसकेछ भने सबै क्षेत्रबाट जागृत भएको छ। मानम 165 क्षेत्रबाट 100%मा पनि हाम्रो रिजल्ट 100% नहोला, 40-50% आयो भने माथि हामी गयो भने माथि हामीले गुड बनाउन सकिन्छ। पार्टी भन्दैन, गुड बनाएपछि हामी एक आपसमा सपोर्ट गर्न सकिन्छ। तपाईँको थाहा नि 2/3 बहुत भयो भने त 100% हुन्छ नि। र साथमा हामीले के गर्छ तपाईँ ठुल्ठुलो कानुन हामीले एमेन्ड गर्न, तर जब राष्ट्रिय आयोगको योजनाहरू जो राष्ट्रिय नीति नियम छ जसको कारण हामी नेपाललाई चाहिँ डेभलप गर्न सक्छ त्यस्तो नीति नियमहरू अरू पार्टीले हाम्रो सपोर्ट गर्ला होइन न। त्यही कारण म त्यसमा पोजिटिभ छु है यसमा, किनकि अहिले जागृत भएको छ नेपाली हाम्रो नेपाली जनता जागृत भएको छ, त्यही कारण म पोजिटिभ छु कि माथि गएर हामीले यो काम 100% गर्न सकिन्छ। यसमा रूपन्देही जिल्लामा त स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँ अलि अगाडिबाट देखिनुभयो, रूपन्देही जिल्लामा कस्तो छ तपाईँहरूको टिम अथवा तपाईँहरूको टिमले कुन कुन क्षेत्रमा उठाउने को उठाउने, अथवा तपाईँ एक्लै को त्यो स्वतः स्फूर्त निर्णय हो कि अथवा जिल्लाभरि नै तपाईँहरूको एउटा योजना के छ? यस्तो छ हेर्नुहोस्, हाम्रो जिल्लाबाट लगभग अहिले 4 जनाले चाहिँ उम्मेदवार दर्ता गरिसकेको छ। नम्बर 1बाट मणिगानबाट उम्मेदवार दर्ता गर्नुभएको छ, उहाँले नाम मैले बिर्सेछु होइन, घोषणा गर्नुभएको छ। नम्बर 2बाट डाक्टर निकोलस हो, नम्बर 3बाट प्रखत बन्जाडे सर हो जो कि एडभोकेट वकिल हुनुहुन्छ, र नम्बर 4बाट अहिलेसम्म निर्वाचनमा कोही पनि उम्मेदवार दर्ता गरेको छ। नम्बर 5 देखि म भीष्म राणा यसमा उम्मेदवारी घोषणा गरेको छु। अब के छ भने यो हामीले उठाएको होइन, आफै उठेको भने सेल्फ मोटिभेटेड। अगर हजुर सेल्फ मोटिभेट छ भने हजुरलाई कोहीले डिमोटिभेट गर्न सक्दैन। अगर मैले भन्छ ठिक छ भाइ त उठ भनेपछि भोलि त डिमोटिभेट हुनसक्छ भने जति पनि हामी 4 जना उठ्यो भने हामी सेल्फ स्टिम्ड हो, हामी सेल्फ मोटिभेटेड लिडर हो जो कि आफै उठेको, हामीले कोहीले उठ भनेको होइन, हामी उठेर गरेको। त्यही कारण गर्दाखेरि हामीलाई लाग्छ कि हामी अगर खुद उठेछ भने हामीले 100% यो क्षेत्रमा विजय हासिल गर्छ। रूपन्देहीमा त नेपाली राजनीतिमा ठुला हस्तीहरू जस्तो राजनीतिक रूपमा एमालेको चाहिँ विष्णु पौडेल, घनश्याम भुषाल होइन, बालकृष्ण खाँड लगायतका चाहिँ भरत किमलाल भट्टराईजी, हजुर उहाँहरू जस्ता उम्मेदवारहरू पक्कै पनि उहाँहरूले नै टिकट पाउनुहुन्छ। हजुर हो, तपाईँहरूले उहाँहरूलाई हराएर फेरि निर्वाचन जितिन्छ भन्ने आधारहरू के छन्? जनताहरूले तपाईँहरूलाई के कस्तो प्रतिक्रिया दिनुभएको छ, कस्तो पाउनु भएको छ? यस्तो छ हेर्नुहोस्, जित्छु 100%, कोही शक छैन। मलाई कन्फिडेन्स छ कि म 60,000 भोट लिएर त्यो प्लस भोट लिएर म जित्छु। अब हजुरले कुरा भन्नुभयो नि भरत शाह मेरो निर्वाचन उसमा तपाईँ क्षेत्रमा तपाईँको भरत शाह काङ्ग्रेसको भने तपाईँको खिमलाल भट्टराई एमालेको, बाँकी त मलाई थाहा छैन को आउँछ होइन, तर उहाँ चाहिँ पावरफुल हुनुहुन्छ, कोही शक छैन। तर अहिलेको जनता पावरफुल नेतासँग प्रभावित हुनेवाला छैन। अब हामी जस्तो बिना हामी हजुर जस्तै हो, हामी सबै आम जनता जस्तै हो, हामी आम जनताको आवाज लिएर माथि गएर छ। र एउटा कुरा सोच्नुहोस्, हाम्रो प्रतिद्वन्दी जति पावरफुल भयो नि त्यति त्योभन्दा धेरै पावरफुल हामी हुन्छ। जस्तो अहिले हेर्नुहोस्, सत्ता गठबन्धनमा 5वटा पार्टीले एक गठबन्धन बनाएको छ, त्यसको मतलब किन हो? किन हामी स्वतन्त्र पार्टीसँग उहाँले डराएर हो नि त भन्नु हो कि होइन भन्नुहोस् त। अगर उहाँ हामीसँग स्वतन्त्र ठिक छ यिनीहरू जित्दैन भनेपछि त एक्लैले लड्न सक्नुहुन्थ्यो नि, तर उहाँले 5-5वटा किन गठबन्धन गर्नुभयो? अब यो गठबन्धन कति जान्छ त्यो त थाहा छैन, किन हाम्रो पावरफुल भएर हामीहरू। त्यही कारण ठिक हो, राम्रो कुरा हो, हामीले आफ्नो लेभलमा काम गर्छ, उहाँले आफ्नो लेभलमा काम गर्नु छ, बाँकी सब जनतालाई हामीले छोडिदिने हो कि हामीले आफ्नो काम गर्ने हो, जनतालाई हामीलाई एजेन्डा भन्ने हो, हामीले यो गर्नु छ, जनताले 100% हामीसँग तपाईँको इन्साफ गर्छ यस चिजमा। निर्वाचनमा नेपालको निर्वाचनमा चाहिँ पैसाको चलखेल पनि हुने गरेको पाउँछौँ होइन, जनताहरूलाई चाहिँ तेल मासु रक्सीमा पनि जनताहरू बिक्छन्, भोटरहरू बिक्छन् भन्ने कुरा पनि छ। ठुलो लगानी एउटै अस्ति प्रचण्डले झन्डै 10औं करोड त एउटा मेयर जित्नको लागि खर्च गरेको भन्ने कुरा उहाँले भन्नुभएको थियो।
यस्तो महँगो एउटा चाहिँ राजनीतिक पार्टीको नेताले चाहिँ करोडौँ अरबौँसम्मको खर्च गर्ने अवस्था देखिन्छ। यी कुराहरूले तपाईँहरू जस्ता स्वतन्त्र उम्मेदवारहरूलाई त असर पक्कै पनि गर्छ होला। फेरि त्यसलाई कसरी बुझ्नुभएको छ, त्योबाट आफूले कसरी चाहिँ फेस गर्ने त्यस्ता खालका चुनौतीहरूलाई कसरी अगाडि जाने भन्ने कुरा योजना बनाउनु भएको छ? 100% योजना छ। हेर्नुहोस्, हामीले जस्तो 4 महिनादेखि हामी यो फिल्डमा काम गरेछ, सबभन्दा ठुलो के अप्सन विकल्प नपाएर कसरी एक्जाम्पल भने कांग्रेस, एमाले, माओवादी तीनटा ठुलो पार्टी छ भने अब कोही विकल्प छैन भने सपोज हुनुहोस् हजुर कांग्रेसको हुनुहुन्छ, एक्जाम्पल मात्रै, हजुर कांग्रेसको हुनुहुन्छ भने अब कुनै विकल्प छैन, हजुरले के भन्नु कांग्रेसलाई हार्नुहुन्छ, किन कांग्रेसलाई हार्यो भने एमाले जित्छ, त्यहाँ हजुर विकल्प छैन नि। तर अहिले म विकल्प पाएको छु भने हजुरले पनि मलाई दिनुहुन्छ, माओवादीले मलाई दिनुहुन्छ, र त्यस्तै गर्दा बालन पनि जित्यो नि त होइन। बालन किन जित्यो भने किन पहिला अप्सन थिएन त, ठ्याक्क उसलाई उहाँको नाम के थियो अरे केशव विस्थापितलाई दिनुहुन्थ्यो ट्याक न, किन अप्सन थिएन नि त। अप्सन नभए चाहिँ कसलाई दिने, अब खाने पनि ठिक छ, खाएपछि त उसले दिन पर्यो भन्छ। तर अहिले म अप्सन आएको छैन, विकल्प हो, हामी आशा हो, हामी जनताको आशा हो के, हामी कुनै पार्टीबाट म जनताको आशा हो, भीष्म राणा के हो, रूपन्देही 5 को आशा हो। यानी म यो के गर्न सक्दिनँ, अहिले कतिले मलाई सेयर गरेछ, कति मान्छेलाई उ गरेछ, किन म आशा बनाइरहेको छु नि त। अहिले भीष्म एउटा आशा बनिरहेको छ। अब यो 3टा ठुल्ठुलो दल छ भने यो खान्छ, कोही सक्छैन, किन खानै पर्यो नि। तपाईँ भोलि गएर जनताले उसले तैँले किन खान्छ सोच्ने, खान्छ तर दिन्छ कहाँ, मलाई दिन्छ, किन म आशामा दिन्छ क्या। पहिला आशा थिएन, 3टामा यस्तो दिन पर्यो, किन दिनु पऱ्यो नि। म भोलि कांग्रेसलाई अगर दिनँ भने त एमाले जित्दैन, फेरि किन एमाले हाने त, त्योभन्दा राम्रो त मेरो कांग्रेस आओस्, त्यो सोध्छ। तर अहिले म आशा छु 3टा मान्छेले खान्छ तर ठक्क आशालाई दिन्छ, त्यही कारण म विश्वास छु कि 60,000 भन्दा धेरै भोट म लिएर आन्छु भनेर। अहिले फेरि स्वतन्त्र उम्मेदवारहरू घोषणा गर्ने क्रममै सँगसँगै तपाईँहरूको चाहिँ फेरि रवि लामिछानेले पत्रकारिता एउटा चाहिँ सञ्चारकर्मीबाट चाहिँ छोडेर फेरि राजनीति पार्टी दर्ता गरेर आउनुभएको छ। त्यसले तपाईँहरू जस्ता एउटा पार्टीमा भन्दा पनि एउटा साँच्चीकै स्वतन्त्र उम्मेदवारको रूपमा निर्वाचन लड्न चाहने उम्मेदवारहरूलाई चाहिँ कतिको सहज, कतिको अप्ठ्यारो बनाएको छ? यस्तो छ न, अप्ठ्यारो त कस्तो छ भने हामीले हाम्रो एउटा अझै क्वेसन थप्यो क्या हाम्रोमा, थपियो के कस्तो भने तपाईँ कुन पार्टी हो, स्वतन्त्र कि रवि लामिछाने पार्टी हो, त्यो एउटा क्वेसन थप्यो हाम्रो। हामीले त्यहीबाट एउटा एडिसनल क्वेसन हामीले नै हामी स्वतन्त्र, ल ठिक छ, हजुर स्वतन्त्र छ भने हजुरलाई हामीले भोट दिन्छु भने के, सबभन्दा हाम्रो क्वेसन हजुर स्वतन्त्र छ भने हजुरलाई भोट दिन्छ, त्यो मलाई राम्रो लाग्यो। तर हाम्रो एउटा क्वेसन आन्सर के थियो, होइन हामी स्वतन्त्र पार्टी होइन, हामी स्वतन्त्र हो, त्यो एउटा चिज क्वेसन थप्यो, बाँकी केही पनि छैन हुन्छ त्यस्तो कुरा। त्यही कारणले गर्दा त्यो क्वेसनमा थप्यो, बाँकी केही पनि समस्या छैन, जित्ने हामी नै स्वतन्त्र हो। हामीले पनि पहिला हाम्रो साथीले भनेको बोले रवि लामिछानेलाई भनेको कि तपाईँ स्वतन्त्र लड्नुहोस्, स्वतन्त्र लड्ने फाइदा छैन, भोलि गएर हामी माथि गएर टिम बनाउन सकिन्छ भने त उहाँको त आफ्नो खुदको भिजन, हामीले उहाँले के भन्न सक्छ। तर हाम्रो भिजन हामीलाई नि भन्ने थियो, ठिक छ तपाईँ आउनु भने हामी आएन, कति आएन हामीहरू, किन हामी स्वतन्त्र हो, हामी स्वतन्त्र, हाम्रो विचार स्वतन्त्र हो। हाम्रो विचारमा के छ कि भोलि गएर यो क्षेत्रलाई डेभलप गर्ने, प्रदेश डेभलप हुन्छ, नेपाल राष्ट्र डेभलप हुन्छ, हाम्रो त भिजन हो। भोलि गएर पार्टीमा यो नगर त्यो नगर यो नगर के फाइदा, सेम हामी किन गर्ने त, त्यो पार्टी खोल्ने त उहाँ गयो भने त राप्रपा गयो भने सबै कतै गयो भने पार्टी खोल्न किन, पार्टी हाम्रो अप्सन होइन, अहिले हाम्रो के भिजन अफ मेन अप्सन हुन्छ नि त। त्यो नेपालको राजनीतिमा चाहिँ वैदेशिक हस्तक्षेप पनि अलि बढी हुने गरेको पाउँछौँ। कुन पार्टीलाई कुन साइजमा ल्याउनको लागि वैदेशिक शक्तिहरूको ठुलो हात हुन्छ भन्ने कुरा सुन्नमा आएको छ। नेपालमा एमसिसी पनि पास भएको छ, एससिपीका कुरा पनि त्यस्तै छन्, नागरिकता विधेयक पास भएको छ। यसमा अझ बढी चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतकै अलि बढी हस्तक्षेप हुने गरेको र भारतले कुन नेतालाई कहाँ जिताउने अथवा कुन पार्टीले कत्रो शक्ति बनाउने भन्ने उसको हात हुन्छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। तपाईँ भारतीय सेनामा रहेरै काम गर्नुभयो होइन, अब त्यो कुराले तपाईँहरूलाई कतिको अथवा स्वतन्त्र उम्मेदवारहरूलाई भारतीय शक्ति जुन अथवा भारतको जुन प्रभाव छ अथवा नेपाली राजनीतिमा जुन हस्तक्षेप छ, यी कुराहरूले तपाईँहरूले जुन भारतीय हस्तक्षेप सीमा सुरक्षाका कुराहरू छन् होइन, सीमा भारतले जहिले सीमा मिचेको भन्ने कुरा आइराखेका छन्, एउटा भारतीय सेनामा रहेर काम गर्दा त्यहाँका नेपालीहरूले, भारतीय सेनामा रहेर काम गर्ने नेपालीहरूले त्यसको उहाँहरूको बुझाइ अथवा उहाँहरूको दृष्टिकोण कस्तो हुन्छ त्यो पनि तपाईँलाई अनुभव होला होइन, तपाईँले आफूले काम गरेको। यी कुराहरूलाई कसरी लिनुहुन्छ त, भारतीय हस्तक्षेपलाई चाहिँ नेपाली राजनीतिमा कसरी बुझ्नुहुन्छ? यस्तो छ हेर्नुहोस्, हमेसा यो हुन्छ ठुलो माछाले सानो माछालाई खान्छ, यो 100% जहाँ पनि त्यही हो। जस्तो अहिले ताइवानलाई चाइनाले गरेछ, युक्रेनलाई रसियाले गरेछ, त्यो कुरा ठिक हो। हाम्रो पनि जसलाई बफर स्टेट छ, हाम्रो दुईवटा देशको
देशको बिचमा हाम्रो चाहिँ यो स्टेट छ भने यो कुरा ठिक हो हेर्नुहोस् है। जो पनि ठुलो देशले सानो देशलाई आफ्नो कोलोनी बनाउन 100% खोज्छ। त्यसको लागि के गर्नुपर्छ भने हामी सबभन्दा पहिला हाम्रो नेपाल इन्डिपेन्डेन्ट हुनुपर्छ आफ्नो खाद्यान्नमा। खाद्यान्नमा इन्डिपेन्डेन्ट भयो भने हामी जति पनि बाहिर देशबाट निर्भरता कम हुन्छ भने हाम्रो देश स्ट्रङ हुन्छ र हामी अरूको नीति नियममा लाग्न पर्दैन। त्यसको लागि पनि हाम्रो डिफेन्स सिस्टम पनि मजबुत हुनुपर्छ। भन्छ नि इफ यु वान्ट पिस बी प्रिपेयर्ड फर वार। अगर शान्ति चाहनुहुन्छ भने हजुर चाहिँ युद्धको लागि तयार हुनुपर्छ। नहीं तो अगर हजुरले आफ्नो घरमा कुकुर राख्नुस्, हजुर घरमा कोही पनि नआउन पंगा लिनलाई। हजुर घरमा ठुलो कुकुर, मेरोमा ठुलो कुकुर छ, हस्की कुकुर छ मेरो, जब त्यो गेटमा आउँछ नि कोही यहाँ आउँदैन के। त्यही कारण हाम्रो डिफेन्स सिस्टम पनि मजबुत हुनुपर्छ र हामी इन्डिपेन्डेन्ट हुनुपर्छ आफ्नो खाद्यान्नमा। डिपेन्डेन्सी कम भयो नि बाहिर देशले कोहीले पनि तपाईँ हस्तक्षेप गर्न सक्दैन के। किनकि अहिले के छ भने जति पनि नेताहरू छ नि, तपाईँको नेताहरू कोही न कोही देशबाट आछ, चाइनाबाट नेपाल, म नाम त लिन चाहन्न, हजुरलाई सबै थाहा छ होइन, सबै परिचय छ अहिले। त्यही कारणले गर्दा नागरिकता विधेयक जस्तो कि आउने बित्तिकै आज एउटा बिहा भोलि नागरिकता दिने, त्यो गलत हो। नेपालमा जति पनि हाम्रो नागरिकता छ नि, जो एक्चुअल मधेसमा बस्छ, एक्चुअल नागरिक छ नि, उहाँ नागरिकता पाउने 100% अधिकार हो। भोलि एउटा बच्चा तपाईँको बाटोमा घुमे भेटायो, केही थाहा छैन, डकुमेन्ट भएन, त्यो नागरिकता नै इज रङ। किन तपाईँलाई थाहा छ त फिजीको के हाल भयो? फिजीमा तपाईँको ठ्याक्कै एकजना गयो महेन्द्र चौधरी भयो, पुरा नागरिकता लिएर आयो, गरेर अहिले के भन्यो, त्यसलाई चाहिँ पुरा इन्डियन बनाउन खोज्छ। त्यही कारण गर्दाखेरि के हुन्छ भने नागरिकता यति हाम्रो सिक्युरिटीको ऊ हो के, लाइसेन्स हो, हाम्रो सिक्युरिटी लाइसेन्स हो, नागरिकता दिन मिल्दैन। र अरू पनि धेरै कुराहरू छ, जस्तो तपाईँको पहिलाको सन्धिहरू छ, त्यो पनि हाम्रो खारिज गर्न, जति हाम्रो मिचेको छ, जति पनि ऊ छ तपाईँको बोर्डर मिचेको छ, त्यो पनि ल्याउन सकिन्छ। अब रहे कुरा हाम्रो आर्मीमा, जस्तो हामी इन्डियामा आर्मी छ भने हामी नेपालको इन्डिया बर्खिला बोल्न सक्दैन, त्यो एउटा प्रकारको गद्दारी हुन्छ होइन। तर अहिले हामी चाहिँ पेन्सन आइसकेको छ, हामी बोल्न सक्छ, तर त्यहीबाट त बोल्न सक्दैन नि, किनभने त्यहीबाट डिफेन्स लहरू हामीलाई लाग्छ भने त्यहीबाट बोल्न सक्दैन। त्यहीबाट हाम्रो मनमा त हुन्छ नि, तर हामी त्यहीबाट बोल्न सक्दैन। तर अहिले हामी के छ, तपाईँको पेन्सन आएपछि हामीले त्यो कुराहरू गर्न सक्छ, किन हामीले नाजायज कुरा त गरेन नि। हामीले त्यसको बर्खिलाफ एन्टी सोसल एन्टी नेसनल एलिमेन्ट त हामीले भनेको छैन नि, जो भएको छ त्यही गरेछ। त्यही कारणले गर्दाखेरि सबभन्दा पहिला अगर हामी मजबुत हुन छ भने हामीले कृषिमा, पर्यटकमा डिपेन्डेन्स हो न। जस्तो स्विजरल्यान्डको कुरा गरौँ न, स्विजरल्यान्डमा तपाईँको एक पनि तपाईँको अन्न बाली हुँदैन, बिजनेस छैन, त्यहाँ सिर्फ पर्यटकले तपाईँ काम छ। र अलिअलि स्विचको जो कालाधन त्यसले पनि चल्छ। तर पनि मैले भन्न खोजेको हाम्रो देश दुई चिज गरौँ न, कृषिमा र पर्यटकमा गरौँ, त्यतिमा डिपेन्डेन्सी हाम्रो इन्डिपेन्डेन्ट हाम्रो भयो नि, हामी म्याक्सिमम डिपेन्डेन्ट भयो नि, आफ्नोमा डिपेन्डेन्ट भयो नि, बाहिर शक्तिले हस्तक्षेप गर्न सवाल पैदा हुँदैन। जस्तो कहिलेकाहीँ यस्तो प्रसङ्ग पनि उठ्ने गर्छ नेपालमा चाहिँ, भोलि कालान्तरमा अथवा नेपाल भारत युद्ध भयो भने चाहिँ जुन नेपालीहरू भारतीय सेनामा रहेर चाहिँ काम गर्नुहुन्छ, रोजगारी गर्नुहुन्छ, त्यहाँ सेवा गर्नुहुन्छ भारतको, त्यो अवस्थामा ती सेनाहरूले के गर्छन् भन्ने कुरा पनि बेला बेला नेपालमा उठ्ने गरिन्छ। त्यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ? झन्डै 15.5 वर्ष तपाईँले काम पनि गर्नुभयो, तपाईँहरूको साथीहरूसँग यस्तो विषयहरूमा कहिलेकाहीँ कुरा हुन्थे पनि होला होइन, त्यसलाई कसरी लिन्छन् भारतीय सेनामा रहेका नेपाली सेनाहरूले चाहिँ? यस्तो छ, सबभन्दा पहिला त यो क्वेसन गलत हो। इन्डिया र तपाईँको नेपालमा कहिले पनि फेस टु फेसको वार हुँदै हुँदैन, यो त गलत हो। यो हामीले कहिले पनि यस्तो बोल्न त बोलिन्छ, तर जस्ट मजाकमा बोलिन सक्छ, तर यो एक्चुअलमा लजिकली रङ हो। किनभने पहिला कुछ सम्झौताहरू छ, जसको कारण गर्दाखेरि भारत र नेपालको बिचमा कुनै युद्ध हुन सम्भव छैन। युद्ध भन्ने जो अहिले छ नि, त्यो युद्ध हो के, पोलिटिकल युद्ध हो, जसका कारण कि आफ्नो अर्थतन्त्रलाई थपिने, आफ्नो नीति नियम थप्ने, त्यो युद्ध हो के। यस्तो युद्ध चल्छ, बाँकी तपाईँको फेस टु फेस लडाइँ तपाईँको यस्तो हुँदै हुँदैन, इम्पोसिबल लडाइँ चाहिँ हुँदैन, इम्पोसिबल भन्छु मैले, इम्पोसिबल त इम्पोसिबल हो क्या लडाइँ। तर यो लडाइँ चाहिँ जो चल्दैछ नि, यो त हुन्छ जबसम्म हामी डिपेन्डेन्ट हुन्छ। हामी त्यही कारण इन्डिपेन्डेन्ट भयो भने यो लडाइँ पनि सकिन्छ हेर्नुहोस् 100%। अब त्यसको लागि म सक्षम छु, त्यो गर्न सक्छु, मलाई त्यतिभित्र त्यो गर्न मेरो भन्नाले 100% मेरो त्यो एफर्ट लगाउन सक्छु कि त्यस्तो गर्दा। तपाईँले नागरिकता विधेयकको विरोध पनि गर्नुभयो, तपाईँको फेसबुक पेजबाट तपाईँका भनाइहरू पनि राख्नुभएको थियो। धेरै स्वतन्त्र उम्मेदवार अथवा हिजोका अहिलेकै स्वतन्त्र पार्टीको रूपमा रवि लामिछानेले यी विषयहरूमा खासै कुराकानी गरेको, खुलेर विरोध नगरेको जस्तो देखिन्छ नेपालमा चाहिँ। स्वतन्त्र व्यक्तिले अथवा एउटा चाहिँ बुद्धिजीवी वर्गहरूले पनि त्यति खुलेर विरोध नगरेको देखिन्छ। यसले जुन तपाईँले त्यो आफ्ना विचारहरू राख्दा त्यसको विरोध गर्दाखेरि चाहिँ तपाईँको फेरि क्षेत्रमा अलिकति मधेसी समुदायको भोटरहरू पनि हुनुहुन्छ, यसले फरक कतिको पार्ला जस्तो लागेको छ तपाईँ? यस्तो छ हेर्नुहोस्, यो सब राजनीतिक हो, भ्रष्ट राजनीतिक हो, नबुझेको राजनीति। सुन्नु न, हाम्रो तराई क्षेत्रमा धेरै मधेसीहरू छ, र त्यो मधेसी जहाँ हाम्रो साथीभाइहरू आमा बुवाहरू छ, उहाँको
वोटले चाहिँ माथिको वोट चाहिँ काउन्ट हुँदो रहेछ। अब यो के छ भने यो भ्रष्ट आदिमा के छ भने अब सबै राजनीतिक त उहाँलाई मधेसीलाई थाहा हुँदैन, आफ्नो मधेसको जनतालाई थाहा हुँदैन भने उहाँले के यति सोच्छ कि ओके नागरिकता विधेयक पास भयो अनि हामीले नागरिकता पान्छ, त्यति मात्र थाहा छ, त्यसको अलावा बाँकी भित्र इन्टरनल कुरा थाहा छैन। त्यही कुरा मैले भनेको कति कुरामा मेरो मधेसी साथीले मलाई समर्थन गर्यो, सर यो राइट, कति मलाई गाली पनि गरेँ क्या, यति नराम्रो गाली गरेर मैले डिलिट गर्नु पऱ्यो कमेन्ट्सहरू के, यति नराम्रो किनकि उहाँले एकछिन बुझे छैन नि। मैले भन्छु म नागरिकता विधेयकको खिलाफ होइन, पार्नुपर्छ। अगर हजुर नेपालको नागरिकता छ, हजुरको बाउको नागरिकता छ, आमाको नागरिक छ भने उहाँ नागरिकता पाउँदा 100% पाउँछ, म सहमत छु। तर आने बित्तिकै नागरिकता दिने र भोलि बच्चा भेटाए उसलाई नागरिकता दिने त्यो गलत हो नि। तर यो अहिले जनताले बुझेछन्। हेर्नुहोस् यो कुरामा तपाईँको अस्ति हाम्रो रामपुर कलेजले पनि फगेन्द्र शर्माहरू जति समय उहाँले सबले कङ्ग्रेसहरूले होइन ल हाम्रो तपाईँको प्रधानमन्त्री शेरबहादुर देवाजीले मिलेर सब मिलेर हाम्रो चाहिँ नागरिकता पास गर्यो भने उहाँ प्रज्वल दीप जलायो, कसले पनि तपाईँको विरोध गरेन। विरोध किन गरेन भने यो राजनीतिक कारण, भोलिबन्दैमा मात्रै होला दीप प्रज्वलन नेपालभरिमा त्यो किन गर्यो भने त्यो सब राजनीतिक कारणले कि किनभने यो इलाकामा तपाईँको मधेसी हाम्रो जनता छ नि त, उहाँले देख्छ ओहो यार यानि कङ्ग्रेसले हामीलाई नागरिकता दिन्छ कि भनेर, तर एकछिन दिन्न। त्यही मैले यसमा कमेन्ट गरेको छु कि मधेसी जनताहरू हजुरले न खुसी हुनु कि हजुरलाई ऊ पान्छ नागरिकता पान्छ, यो तपाईँको चाल हो क्या। किनकि तपाईँको नागरिकता दिने पहिला दिन्थ्यो नि, किन चुनाव आउनुभन्दा पहिला दिने त नागरिकता पास किन फास्ट ट्र्याकमा पास गर्नु पर्यो? आज त प्रतिनिधि आज भयो, भोलि राष्ट्रिय सभा, भोलि प्रधानमन्त्री पठाए, किन? अगर फास्ट ट्र्याकमा पास गर्न छ भने राष्ट्रिय योजना पास गर्नु न, हो कि न? तर अहिले हेर्नुहोस् हिजो पानबारीमा गयो, चपिया बाँध्न गयो, 1.5 साल टुटेको, तर अहिलेसम्म त्यो विकास किन गरेछ भन्छ नै हामी पछि यहाँ हिउँदो आउँदाखेरि पानी आउनुपर्छ अरे, त्यो किन फास्ट ट्र्याकमा गर्दैन? समस्या कति धेरै फास्टमा, यो नागरिकता विधेयक किन तपाईँले फास्ट ट्र्याक पास गर्नु पर्यो? यो सब राजनीति हो। त्यही म मधेसी जनतालाई के भन्न चाहन्छु, हजुर खुस नहुनुहोस्, म नागरिकताको विरोधी होइन, मैले नागरिकता नदिने भनेको, तर नागरिकता पाउनु पर्यो हजुरलाई। तर नागरिकताको आडमा हाम्रो चाहिँ जो राष्ट्रियता बेच्ने त्यो चाहिँ नराम्रो हो क्या। मैले भने नि कतिले मलाई गाली गर्यो, कति मेरो मधेसी साथीले मलाई जो बुझेछ उसले मलाई एप्रिसिएट गर्यो, तर अहिले कति पार्टीले विरोध किन गरेछ भने विरोध गर्ने बित्तिकै हाम्रो कङ्ग्रेसले के भन्छ, देखा फलाना पार्टीले तपाईँको विरोध गरेछ, तपाईँ त्यसको भ्रष्ट भनेर त्यस्तो गरेर गरे, राप्रपालाई गरेको थियो होइन, बाँकी तपाईँ यहाँको एमएलए त्यति गरेन सायद होइन। त्यो गर्दाखेरि तपाईँको त्यो हुँदाखेरि तपाईँको राष्ट्रघाती हो नि त। हामीले थोरै भन्छ कि नेपाली जनतालाई नागरिकता दिने हो नि, नेपालले नागरिकता पाउनुपर्छ, 100% पाउनुपर्छ। र मधेसमा जति अब जनता छ जसको बाउको छ आमाको नागरिकता उहाँले 100% पाउनुपर्छ, तर उहाँलाई दिँदैन। यो सब राजनीति हो। त्यही कारण मैले भन्छु साथीहरू राजनीति पछि नलाग्नुहोस्, सही हजुरले गर्नुहोस्, सही क्यान्डिडेट चुन्नुहोस्, हजुरलाई 100% यो चाहिँ नागरिकता हजुरले आगामी दिनमा हजुर 100% पाउनुहुन्छ। अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। नेपालमा चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्रको विषयमा चाहिँ बेला बेला प्रश्न उठ्ने गरेका छन् होइन। धर्मनिरपेक्षताका कारण देशको धर्म मासिँदै गएको भन्ने कुरा पनि आइराखेका छन्। सँगसँगै सङ्घीयताका त अहिले धेरै मात्रामा आवाजहरू आइराखेका छन्, बढी खर्चिलोको। र राजतन्त्र अहिलेको जुन व्यवस्था गणतन्त्रले जुन जनतालाई जुन सपना देखाइएको थियो, जुन आशा देखाइएको थियो, ती पुरा नभइसकेपछि होइन यी सबै राजा हुनुभन्दा एउटै राजा ठिक थियो भन्ने कोणबाट पनि कुराकानी आइराखेका छन्। यसमा तपाईँको विचार के छ? यस्तो छ अहिले जो संहिता जो छ त्यसलाई मेरो हिसाबले खारिज गर्न पर्छ है, किनकि एक्स्ट्रा बर्डन अफ लोड हो क्या। हाम्रो देश नेपाल होइन तपाईँको जम्मा 1,47,181 वर्ग किलोमिटर फैलेछ। अगर तपाईँले क्यालकुलेसन गर्नु भने 550 तपाईँको सांसद छ प्रदेशको र 275 तपाईँको को छ भने तपाईँको हाम्रो प्रतिनिधि छ, दुईटाले मिलाएर 825 हुन्छ। अगर 825लाई पनि 1,47,181 मा डिभाइड गर्दा 180 किलोमिटर वर्ग किलोमिटर हुन्छ क्या। त्यो पनि अगर 1-1 करोड पनि एउटा इक्जाम्पल भ्रष्ट पैसा हाल्यो भने हाम्रो देश कहाँ पुग्थ्यो क्या। तर अहिले त्यही संहितालाई पाल्न हाम्रो कति दौडो भएको छ, 200-300 अरब भन्दा धेरै खर्च भएको छ भने यो नराम्रो हो होइन। हाम्रो दुई तरहको एउटा हुनुपर्छ, एउटा केन्द्रमा र स्थानीय तहलाई एकदम पावरफुल बनाउनुपर्छ क्या, ताकि उसले चाहिँ पुरै काम त्यही गर्न सकोस्। किन हाम्रो सानो देश हो नि। सोच्नुहोस् म लास्ट मेरो पोस्टिङ थियो महुमा मध्य प्रदेशमा थियो नि, त्यहाँ 5 करोड जनता थियो क्या। हाम्रो नेपालमा जम्मा 2,91,00,000 हाम्रो जनता छ भने त्यहाँ 5 करोड जनतामा एउटा चिफ मिनिस्टर शिवराज पाटिल थियो, त्यही भएर बिजेपीको त्यसले चलाएको थियो। हेर्नुहोस् एउटा चिफ मिनिस्टरले 5 करोड जनतालाई राम्रोसँग हाल्न सक्छ भने हाम्रो देश नेपाल त यति धेरै किन चाहियो त? त्यही कारण म हिसाब गर्छु संहिता चाहिँ खारिज हुनुपर्छ, केन्द्रलाई मजबुत बनाउनुहोस्, तल चाहिँ स्थानीयतालाई पावर दियो भने त्यो राम्रो हुन्छ। र साथमा तपाईँको के छ भने उसको संहिता उसको तपाईँले के बोल्नुहोस् धर्मनिरपेक्षको कुरा गर्नु भने हाम्रो देशमा धेरै धर्महरू छ होइन, तर हामीले कुनै पनि धर्मलाई प्रमोट गर्नुपर्छ, सबलाई धर्म प्रमोट गर्नुपर्छ क्या। हामीले एउटा पर्टिकुलर एउटा फोकस नगर्ने, किनभने
जब जब नेताहरूले आफ्नो भ्रष्ट राजनीति गर्छ भने एक आपसमा तपाईँको फुट हालिदिन्छ के त्यो गरेपछि त जो हाम्रो हिन्दू धर्म छ उसको संरक्षण गर्नुपर्छ सिधा कुरा फेरि उसलाई फेरि अरूलाई मोडिफिकेसन जस्तो अरू धर्ममा मोडिफिकेसन गर्न अगर जबरजस्ती गर्छ नि त्यो गलत हो किन कसलाई धर्म परिवर्तन गर्न गलत हो होइन र साथमा के छ भने बाइ द वे सबै धर्म एकनाश भएर सबको धर्मको संस्कृतिको हाम्रो रक्षा गर्ने हो कि त्यही कारण त हेर्नुहोस् अहिले सपोज गर्नुहोस् अमेरिकादेखि मान्छे आउँछ नेपालमा यहाँको धर्म यहाँको संस्कृति यहाँको पर्यटक हेर्न आउँछ नि अब यहाँ पनि संस्कृति लोप भयो नि नेपालमा किन आने त भन्नुहोस् त अगर नेपालमा स्विजरल्यान्ड बन्यो त मान्छे स्विजरल्यान्ड किन आने त कि नेपालमा किन आने त डाइरेक्ट स्विजरल्यान्ड छ त्यही कारणले गर्दा हामीले नेपाललाई नेपाल बनाउनु पऱ्यो क्या हाम्रो संस्कृतिलाई सुरक्षित गर्न पऱ्यो यहाँको तपाईँको 5 भाव भन्छ नि भूषा भेष तपाईँको भूषा भेष भजन र तपाईँको भोजन यस्तो समथिङ 5वटा छ क्या मलाई अहिले याद आएन त्यो हाम्रो संस्कृति जोगाएर राख्यो भने हाम्रो देश नेपाल अगाडि बढ्न सक्छ किन संस्कृति बिना कसै मानेको अस्तित्व हुँदैन हाम्रो हिस्ट्री मेन हुन्छ क्या त्यो लास्टमा हजुरले भन्यो राजाको लागि कुरा गर्नु भने राजाको कुरा यस्तो छ हेर्नुहोस् बाइ द वे धेरै राजा भन्दा एउटा राजा भन्दा म त यसको केही पनि न समर्थन गर्छु न खण्डन गर्छु हामीलाई त के छ एउटा जनतन्त्र चाहियो कि जसमा कि हाम्रो देश नेपालको हरेक मान्छेले आफ्नो सिक्योर गरोस् आफ्नो अधिकारबाट वञ्चित नहोस् भोलि के हुन्छ भनेर त्यसमा चाहिँ हाम्रो प्रब्लम नहोस् 12 क्लास पढेपछि बच्चाले नसोच्छु कि मलाई म के गर्ने त्यो चाहिँ नहोस् जस्तो अस्ति हेर्नु झापामा 3 जना केटीले आत्महत्या गरे नि किन गरे होला सोच्नुहोस् न एउटा कुरा आत्महत्या रेट त दिन प्रतिदिन बढिरहेको त्यही किनभने मान्छेमा अब सिक्योरिटी छैन नि हाम्रो म भोलि के हुने हो बिजनेस गर्ने हाम्रो नेपालमा टप रिस्क बनेछ कि हामी बिजनेस गर्न बिजनेसम्यान टप रिस्कमा छ अहिले ब्याज दर बढ्दै गएको छ सेज घट्दै गएको छ यो ग्याप कसले फिल गर्छ त तपाईँको के हुनुपर्छ अब तपाईँको यो ब्याज दर ब्याङ्कले बढाएको छ अब ब्याज दर बढेपछि मान्छेलाई लोन पाउँदैन ब्याङ्कमा पैसा छैन भने मान्छेले पैसा लिन पनि के हुन्छ त्यो सेल्स घट्छ भने अब यो डिस्टेन्स भने यो ग्याप कसले पुर्ने त यो सरकारको अधिकार होइन त्यही कारणले हाम्रो जब सिक्युरिटी छैन हाम्रो धेरै कुराहरू हाम्रो नेपालमा छैन जस कारण अनसर्टिन छ यो सब के हो हाम्रो लोकतन्त्रमा बनाउनु पर्छ मतलब हाम्रो ह्युमन राइट्स छैन के हामी राम्रोसँग बस्ने आरामसे बस्ने त्यो राइट्स हो नि त तर बस्न सब मान्छे इभन तपाईँ बच्चामा फ्रस्ट्रेसन छ हेर्नु न बच्चा 10 क्लासको बच्चा 12 क्लासको बच्चा अस्ति 12 क्लासको एउटा नानीले मार्क्स कमायो भनेर आत्महत्या गरे किन वाइ बिकज त्यसलाई थाहा छ कि अब अगाडि के हुन सक्दैन त्यो सोच होला 3 जना केटी बिचरा झापामा हाम्रो 3 जना बहिनी छ झुटेर मरे किन जब फ्युचर अनसिक्योरको कारण त्यो किन त त्यो सब यो व्यवस्थाको कारण हो के व्यवस्था खराब छ अवस्था दुईटा खराब छ त्यसलाई हामी चेन्ज गर्नुपर्छ त्यसलाई एकदमै महत्त्वपूर्ण समय दिनुभयो तपाईँका हिजोका अनुभव अनुभूतिसँगै तपाईँको यो आगामी निर्वाचन सँगसँगै तपाईँको चुनावी तयारीको विषयमा पनि कुराकानी गऱ्यौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा म यो भन्न चाहन्छु हजुरले जुन पार्टीलाई सपोर्ट गर्नुहोस् मैले यो भन्दैन हजुर डाइरेक्ट सपोर्ट गरेर तपाईँ त्यो पार्टी तोडेर आनु म भन्दैन हजुरले अप्रत्यक्ष रूपमा हजुर हामीलाई सपोर्ट गर्नुहोस् र हामीलाई भोट दिएर जिताउनुहोस् स्वतन्त्रलाई तपाईँको हर 165 संसदीय निर्वाचन क्षेत्रमा हजुरले हाम्रो स्वतन्त्रलाई जिताउनुहोस् हामीले हजुरको आशा अनुरूप काम गर्छ र साथमा यो देश निर्माण नीति निर्माण तपाईँको समृद्ध नयाँ नेपालको कल्पना हामी सबको साकार हुन्छ यसको म प्रतिबद्धता दिलबाट गर्छु हस् तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँको आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेश निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 5 बाट चाहिँ प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँ घोषणा गरिसक्नु भएको छ त्यो निर्वाचनमा तपाईँको सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ सबै जनतालाई चाहिँ तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षासहित तपाईँलाई पुनः फेरि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट छुटिन्छौँ धन्यवाद नमस्कार